एकदमै हामी अर्जेन्ट प्रकारको यो पत्रकारिता के अरे प्रेस मिट भएको छ अनि मुख्य कारण चाहिँ यहाँ तपाईँहरू सबैले देखिन्छ बुलन्द आवाज उठाउनको लागि हामी यस ठाउँमा प्रेस मिटमा आइपुगेका छौँ। विशेष गरेर चाहिँ सरलाईमा त्यसमाथि दुर्व्यवहार बाइबल च्याति जलाएको प्रति पास्टर अङ्गहरूसँग अन्तर्क्रिया भन्ने कुरा विशेष गरेर चाहिँ बाइबल हामी सबैले त्यो भिडियो सामाजिक सञ्जालमा भाइरल भएको छ अनि विशेष गरेर चाहिँ हाम्रा हिन्दू साथी मित्रहरूले चाहिँ जुन प्रकारको चाहिँ ज्यादा जति कृष्ण समुदायमा पनि गल्ती भएको हुनसक्छ तर त्योभन्दा पनि एउटा कानुनी प्रक्रिया नअप्नाइकन एक प्रकारले दुर्व्यवहार गरिएको बाइबलमाथि च्यातिएको त्यसपछि त च्यात्न लगाइकन फेरि च्यातेर फुल्टाल कुल्चिएको त्यसपछि जलाएको अनिखेर चाहिँ ती मानिसहरूलाई चाहिँ फेरि अनेक अनेक चाहिँ देवी देवताको नाम उच्चारण ठुल्ठुलो स्वरले गरेर लगाएको नगरेमा चाहिँ कुट्छु पिट्छु भन्ने जुन प्रकारको अभिव्यक्ति हामीले सामाजिक सञ्जालमा देखेपछि चाहिँ यसको लागि अल्पसङ्ख्यक धार्मिक समुदायको निम्ति हामीले केही गर्नुपर्छ बोल्नुपर्छ भन्ने कुरामा सिलसिलामा हामी छोटो 5 मिनट 10 मिनट कति हुन्छ हाम्रा चाहिँ वक्ताहरूले हामी केही वक्ताहरू सीमित वक्ताहरूलाई बोलाएका छौँ उहाँहरूले आफ्नो कुरा राख्नेछौँ। त्योभन्दा अगाडि हामी अगाडि स्वागत गर्न चाहन्छौँ उहाँहरूलाई अनि उहाँहरूले छोटो रूपमा आफ्नो प्रस्तुति दिनुहोला आफ्नो भनाइ राख्नुहोला आफ्नो विचार राख्नुहोला साथै हामी अन्तिममा चाहिँ हाम्रो पत्रकारहरूको केही छन् भने पनि हामी त्यो प्रश्नोत्तर अन्तर्क्रिया कार्यक्रम पनि हुनेछ। विशेष गरेर चाहिँ पास्टर सामुएल खातिर हामी स्वागत गर्छौँ राष्ट्रिय क्रिश्चियन मण्डली महासंघका रामप्रसाद देउपाले अध्यक्ष हुनुहुन्छ उहाँलाई अगाडि आएर बस्नुहोला। साथसाथै राष्ट्रिय क्रिश्चियन महासंघ नेपालका अध्यक्ष उद्धव चिमोरियाज्यूलाई पनि यहाँ अगाडि आएर बस्नुहोला। साथसाथै हामीसँग हुनुहुन्छ अगमवक्ताज्यू पनि अगाडि आएर हजुर बस्नुहोला र हामी अरू चाहिँ हाम्रो स्थानमा चाहिँ बस्नेछौँ र उहाँहरूको कुराहरू सुन्नेछौँ र यसमा चाहिँ यो अब धेरै ठुलो चाहिँ एउटा इस्यु हो तर अरू केही व्यक्तिहरूलाई हामीले बोलाएको थियौँ उहाँहरू आउन सक्नु भएन आफ्नो परिस्थिति अवस्थाले कति कुरा यो गम्भीर विषय पनि हो जो कोही बोल्नलाई र भन्नलाई डराउँछ किनकि पर्सनल थ्रेटहरू आउन सक्छ र साथसाथै क्रिस्चियन समुदायमा भएको कारणले चाहिँ अझै गाह्रो हुन्छ कि सेवकाइमा भनेर कति डराएको अवस्था पनि देखिन्छ तर हामी चाहिँ अब यो अरू शास्त्र चाहिँ यदि जलाएको भए थुकेको भए च्यातेको भए चाहिँ यहाँ ठुलो हङ्गामा भइसक्थ्यो तर क्रिस्चियन समुदायको शान्त स्वभावका केही नगर्ने र एकदमै प्रार्थना गरिरहने अनि चाहिँ शत्रुलाई प्रेम गर्ने भएको कारणले चाहिँ क्रिस्चियन समुदायले कहिले पनि चाहिँ प्रतिरक्षा होइन एउटा त प्रतिक्रिया दिने काम चाहिँ गरेको देखिन्न। त्यस कारण चाहिँ यस समयमा हामी यो दुर्व्यवहार बाइबल जलाइएको छ अनि यो चाहिँ एउटा गम्भीर विषय हो त्यस कारण चाहिँ हामीले यो अन्तर्क्रिया पत्रकार सम्बन्धमा भेटेर राखेका छौँ। सुरुमा हामी चाहिँ रामप्रसाद नौपाने जो चाहिँ मण्डली महासङ्घ नेपालको चाहिँ अध्यक्ष हुनुहुन्छ उहाँबाट सुन्नेछौँ र पालै पालो हामी सुनेर चाहिँ तपाईँहरूको अन्तिममा प्रतिक्रिया पनि जनाउँछौँ यस समय हजुरलाई। संयुक्त नेपाली क्रिस्चियन समुदायको आवाज आज जो विषय छ सर्लाहीमा क्रिस्चियनमाथि दुर्व्यवहार र बाइबल त्याति जलाएको प्रति पास्टर औगुवासँगको यो अन्तर्क्रिया कार्यक्रममा पत्रकार सम्मेलनका अध्यक्ष लगायत यहाँ सहभागी हाम्रा अतिथिगणहरू र यहाँ पत्रकार साथीहरू र सम्पूर्ण मण्डलीबाट सहभागी उपलब्ध पात्र उपलब्धिहरूमा सर्वप्रथम परमेश्वर ख्रीष्टको नाममा जय मसीह भन्न चाहन्छु। विशेष गरी हामी बेला बेलामा यस्ता विभिन्न किसिमका घटनाहरूबाट हामी टेलिएका छौँ र हामी थिचिएका छौँ र बाइबलका खण्डहरूमा भनिएको छ जो ख्रीष्टका निम्ति सताइनेछन् तिनीहरू साँच्चिकै ख्रीष्टका सेवकहरू भनेर चाहिँ चिनिनेछन् भनेर पनि भनिएको छ। यो विगतका ख्रिस्टको समयमा भएका घटनाहरू क्रिस्चियन चेलाहरूमाथि भएका आक्रमणका कुराहरू त्यो सँगसँगै पनि ख्रिस्टको राज्य अगाडि बढेका कुराहरू
विगतका घटनाहरू हामीले बाइबलका खण्डहरूमा पाउँछौँ। अहिले पछिल्लो समयमा जुन किसिमका घटनाहरू जो घटेका छन् यो एकपछि अर्को ढङ्गले चाहिँ क्रिस्चियन समुदायमाथिको चाहिँ यो सोझो आक्रमण हो। यो कुनै मानिसलाई सजिलै पनि दबाएर आफ्नो प्रत्यक्ष कायम गर्न सकिन्छ भन्ने अतिवादी सोचहरू जो छ त्यो सोच नै चाहिँ पतन उन्मुख विचार हो र हामीले देख्ने गर्छौँ। कुनै पनि धर्म र सम्प्रदायमाथि आरोप र आक्षेप लगाएर क्रिस्चियन समुदायहरूसम्म अगाडि बढेको छैन। हामी सोझो अर्थमा आफ्नो धार्मिक आस्था र विश्वासमा काम गरिरहेका समुदायमाथि थोरै सङ्ख्यामा भनेर उनीहरूले आफै डाटा निकालेका छन्। त्यही थोरै सङ्ख्याले गरेको धार्मिक आस्था र विश्वासमाथि एकपछि अर्को ढङ्गले प्रहार गरिएको छ। यो भनेको के हो भने सरासर यो तपाईँ हामीमाथि होइन ख्रिस्टको विरुद्धमा हो, तर यसको न्याय ख्रिस्टले गर्नुहुन्छ। यसको विषयमा हामीले प्रार्थना गर्नु कुरा यो पहिलो बाटो। दोस्रो बाटोमा के भन्न चाहन्छु भने हामी यसमा हतोत्साहित हुने विषय त छैन, तर पनि हामी सरकारलाई र सम्पूर्ण सम्बन्धित आक्रमण गर्ने समुदायलाई हामी ध्यान आकर्षण के गराउन चाहन्छौँ भने आफ्नो आस्था र विश्वासको काम गर्दा गर्दै हामीले जेसुकै गर्दा पनि यिनीहरूले हातपात गर्दैनन्, आक्रमण गर्दैनन्, विरोध गर्दैनन्, आन्दोलन गर्दैनन्, यिनीहरूलाई दर्साएर हप्ताएर आक्रमण गरेर यिनीहरूलाई पेल्न सकिन्छ र यिनीहरूको आस्थाबाट विचलित पार्न सकिन्छ भन्ने सपना देखिएको हो भने त्यो सपना नदेख्न म चुनौती दिन चाहन्छु। किनभने हामीले संविधानलाई नै पालना गरेका छौँ, आफ्नो आस्था र विश्वासका कुराहरूलाई सबैले अनुसरण गर्न पाउने त संविधान नै उल्लेख गरेको छ। संविधानमा उल्लेख गरेको कुरालाई पनि हामीले चाहिँ आफ्नो धर्म वा आफ्नो आस्थालाई अविलम्ब चाहिँ त्यो खालको चाहिँ आस्था र विश्वासलाई चाहिँ प्रयोग गर्न पाउने अधिकारलाई पनि हस्तक्षेप गरेर कुण्ठित गरेर कहिलेसम्म चाहिँ आफ्नो त्यो खालको घमण्ड आफ्नो त्यो खालको चाहिँ अत्याचारलाई हामी कहिलेसम्म बढाइराख्ने। यो जुन सर्लाहीमा चाहिँ जुन किसिमको घटना भयो यो नयाँ घटना होइन, योभन्दा अगाडिदेखि पनि र योभन्दा ठुला पनि घटनाहरू हुन सक्छन्। तर यसले हामीलाई सचेत के गराएको छ भने हामी ख्रिस्टमा भएका मानिसहरू जागर हौँ, प्रार्थनाको क्षेत्रमा विचलित नहुने कुरामा र आफ्नै ढङ्गले पनि आफैमा पनि बलियो भएर चाहे सुसमाचार प्रचार गर्दा होस् चाहे परमेश्वरको राज्य विस्तार गर्दा होस् हामी सबैले छाती फुलाएर चाहिँ आफ्नो आस्था र विश्वासलाई चाहिँ अविलम्ब त्यो ग्रहण गर्ने र प्रयोग गरेर हामीले पाउनुपर्छ। र अब यो यति गर्दा गर्दै पनि यति सहनशील हुँदा हुँदै पनि आक्रमणकै शिकार हामी बनिरहेछौँ भने हामी यतिका धेरै सङ्घ संस्थाहरू छन्, हाम्रा समुदायभित्र यति धेरै राजनीतिक दलहरू छन्, हामी किन डराइराख्ने, हामी किन डराउने? पत्रुष योजनाको विषयमा जो मानिसले चाहिँ अब उपरान्त यस्तो ख्रिस्टको नाउँमा कुनै पनि प्रचार तिमीहरूले चाहिँ नगर्नु भनेको अर्थमा अब हामी गर्दैनौँ भनेर उनीहरूले कहिले आत्मसमर्पण गरे? हामीले यस्तो ख्रिस्टको नाउँमा सुनेका र बुझेका र जानेका कुराहरू मानिसहरूको बिचमा नबताई रहन सक्दै सक्दैनौँ भनेर उनीहरूले जुन किसिमका आँट र हिम्मत गरे तर त्यो काम रोकेनन्, त्यो रफ्तारमा अगाडि बढेर परमेश्वरको राज्य विस्तारको काममा अगाडि बढ्यो। सुसमाचार प्रचार गर्न जाने मान्छेले कोही पिट्छन् कुट्छन् भनेर आफै बाइबल च्यातेर आफै कुल्तेर त्यस्तो खालको डराइ डराइ सुसमाचार पनि हामीले किन प्रचार गर्ने भने डराउनु मान्छे सुसमाचार गर्न किन जाने? त्यो हामी माथिको पनि प्रश्न हो। फेरि हामी केही आँट गरेर बाहिर फिल्डमा जान्छौँ भने हामी माथि त बाधा आउने कुरा अवरोध आउने कुरा आक्रमण गर्ने कुरा त भइराखेकै छ, तर निडरका साथ परमेश्वरको राज्य विस्तार गर्नुको निम्ति चाहे जेलमा परियोस् चाहे काटियोस् चाहे मारियोस् हामी यो कुरा रोक्न सक्दैनौँ भन्ने कुराहरू हिम्मत गर्नु पऱ्यो नि। यो कुरा हामीले हाम्रो समुदायले पनि हामीलाई आँट गर्नु पऱ्यो। त्यसैले गर्दाखेरि आज जुन एउटा चिन्ता र चासोको साथ पास्टर काउन्सिलले जुन किसिमको एउटा आयोजना गर्यो सबैजना आउनुपर्ने होइन र यसको बेलामा, अनि हामीलाई अप्ठ्यारो पर्दा हामी जेलमा हुँदा हामी चिसो छिनमा हुँदा साथ किन दिँदैन अरूले भन्ने प्रश्न यसैमा आउँछ के? अरूलाई पर्दा हामी गुपचुप भएर बस्ने अनि आफूमा पर्दा कसले वास्ता गर्छ? यो कुरा ख्याल गर्नु पर्दैन? हाम्रा पुराना उहाँहरूले पनि पुराना संस्थाहरू पनि त्यतिर ध्यान दिनु पर्दैन? आज त सबै सहभागी भएर सबैले आवाज उठाएर यस्ता घटनाहरू
रोकियो भनेर सम्बन्धित निकायलाई जस्तो सरकारका सम्बन्धित मन्त्रालयलाई हामीले ध्यान आकर्षण गर्ने होइन र यसको विषयमा हामी कोही पनि नडराइकन यो घटनाको हामी घोर निन्दा गर्दै उनीहरूले जुन किसिमको गतिविधि स्तरलाई बढाएका छन् ती मानिसहरूका लागि प्रार्थना पनि गर्छौँ र पर्व हामी भन्छौँ उनीहरूलाई क्षमा गरिदिनु यिनीहरूका हृदय परिवर्तन गरिकन उनीहरूले आफूले गरेका गल्ती कमजोरीको पश्चाताप गरेर उनीहरूले पनि पर्वमा साँचो अर्थमा घुँडा टेकुन् भन्ने कुरा म प्रार्थना पनि गर्न चाहन्छु र हाम्रो राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ हामी धेरै विवादमा नजाने भन्ने हिसाबले चाहिँ प्रार्थना पनि गर्ने र आन्तरिक रूपमा आइपरि आएका घटनासँग सहकार्य गरेर अगाडि बढ्ने धेरै उल्का काम नगर्ने हिसाबले हामी हाइलाइटमा नआएकै हो। अहिले हाइलाइटमा आएका कति सङ्घ संस्थाहरू सङ्कटमा परेकै कारणले पनि हामीले के गरेका थियौँ भने यो धेरै हाइलाइटमा आउने कामभन्दा पनि विशेष परिस्थितिमा मात्रै हामीले आवाज उठाउने हामीले त्यो निर्णय गरेका थियौँ र यो घटनामा अब हामीले एउटा ज्ञापन पत्र तयार गरेर गृह मन्त्रालय र सम्बन्धित सरकारलाई सरकारको सम्बन्धित निकायलाई जिल्ला प्रशासनलाई पनि हामीले ध्यान आकर्षण गराउनुपर्छ र सबैको आस्था विश्वास र धर्ममाथि गरिने आक्रमण संविधानको विरुद्धमा छ भन्ने कुरा चाहिँ हामीले ध्यान आकर्षण गराउन आवश्यक छ। बाहिर सडक सडकमा बाधा बजाउँदै डम्फू बजाउँदै दुनियाँभरका गर्दै उनीहरूले त्यो खालका चाहिँ गतिविधिहरू सार्वजनिक गर्दा हामीले चुप पनि बोल्न नहुने तर हामीले सुसमाचारको कामहरू अगाडि बढाउँदा सेवा सङ्गतिको कामलाई अगाडि बढाउँदा आफूले पाएको जीवन गवाएर साँचीको कुराहरू मानिसहरूको बिचमा बाँड्दा आज बाइबल खोज्दै जलाउँदै कुल्चिँदै मानिसमा चाहिँ आक्रमण गर्दै त्यो किसिमको ज्यादति बढाइन्छ भने यसको लागि क्रिस्चियन समुदाय लामो समय चुप रहेर बस्न सक्दैन। यो पनि सम्बन्धित आक्रमणकारीहरूलाई हामी खबरदारी गर्न चाहन्छौँ। तपाईँहरूले अबका दिनहरूमा अरूलाई थिचेर मिचेर मात्रै निश्चित गर्न सक्छौँ भन्ने त्यस्तो खालको मूर्खता धूर्तता अब नगर्नु हुन म आग्रह गर्न चाहन्छु। त्यसैले गर्दाखेरि हामी सबैले यो विषयमा चाहिँ आवाज उठाउन नछोडौँ र सम्बन्धित क्षेत्रलाई ध्यान आकर्षण गराउन नछोडौँ र यो एकदमै दुःख लाग्दो घटना हो र आगामी दिनहरूमा यस्ता घटनाहरू नघटोस् भन्ने कुरा सचेत गर्न र गराउन राष्ट्रिय क्रिस्चियन मण्डली महासङ्घ नेपाल जस्तोसुकै ढङ्गले पनि आवश्यक सहकार्य र हातेमालो गर्न तयार छ भन्ने कुरा जानकारी गराउँदै मेरो छोटो शब्द यही राख्न चाहन्छु। धन्यवाद। हस्, धेरै धन्यवाद छ उहाँलाई, अध्यक्षज्यूलाई। साथसाथै क्रिस्चियन समुदायप्रति धेरै मानिसहरू चुप लाग्छन्, कारण चाहिँ अब विभिन्न हुनसक्छ। कति चाहिँ अब पोर्ट्रेट बोल्न सक्दैन, कति चाहिँ अब बोल्न डराउँछन् र हामी बोलेन भने ढुङ्गा बोल्छ भनेर प्रष्ट रूपमा देखिएको छ, लेखिएको छ। त्यस कारण चाहिँ बोल्नु पर्दछ र सम्हालेर पनि बोल्नुपर्छ र किनकि हामी एउटै भूमि एउटै माटो एउटै ठाउँमा बसेको कारणले पनि एक प्रकार हामीसँग समस्या हुनुपर्छ, एक प्रकारको प्रेम माया हुनुपर्छ र एक धर्मप्रति अर्को धर्मप्रतिको आस्था विश्वास चाहिँ हुनुपर्छ भन्ने मान्यता पनि हाम्रो हो। साथसाथै जुन प्रकारले चाहिँ बाइबललाई नै आक्रमण गर्ने अब बाइबललाई विभिन्न खण्डमा चाहिँ विभिन्न प्रकारले चाहिँ आक्रमण गरेको हामी थाहा पाउँछौँ र त्यस क्रममा चाहिँ बाइबलमा यस्तो बुक हो जो बाइबल चाहिँ जहिले पनि क्रियाशील हुन्छ, अरू जस्तो बुक चाहिँ हुन्छ एउटा सिजनमा स्वाट्टै बिक्री हुने त्यसपछि डाउन हुने त्यसपछि त्यो बुकहरू हराउनु हुन्छ, तर बाइबल यस्तो हो कि सबै जातिका सबै भाषामा चाहिँ ट्रान्सलेसन भएको कारण चाहिँ बाइबल चाहिँ जहिले पनि सक्रिय हुन्छ र अब जलाइएको छ अनि यो अब एउटा पवित्र शास्त्र हो, क्रिस्चियनहरूले पढ्ने शास्त्र, साथै अरूले पनि पढ्न मिल्छ, यो कुनै यो क्रिस्चियनकै हो भन्ने पनि छैन। त्यस कारण चाहिँ यसरी एउटा पवित्र शास्त्र जलाउनु भनेको चाहिँ एउटा संवैधानिक रूपमा संविधान र गैर कानुनीको हो यो र यो चाहिँ गर्नु हुँदैन। यदि अब यो गरेको छ भने सम्बन्धित निकायले सम्बन्धित पक्षहरूले पनि यसमा चाहिँ अब चाहिँ सोध्नुपर्ने कारवाही गर्नुपर्ने हो। प्रहरी प्रशासन छ, जिल्ला प्रशासन कार्यालय छ, सरकार छ होइन, सङ्घीय सरकार होइन, त्यसपछि अरू अरू सरकार छन्, तिन तहका सरकारले हेर्नुपर्ने हो, तर पनि चाहिँ नहेरेको अवस्था हामीले देखेका छौँ। यस सिलसिलामा हामीसँग हुनुहुन्छ चाहिँ संयुक्त नागरिक पार्टीका अध्यक्ष धर्मधर काली, उहाँले चाहिँ आफ्नो विचार राखिदिनु हुन हार्दिक अनुरोध गर्छु। यहाँहरू सबैलाई हार्दिक अभिवादन, नमस्कार, जय मसीह भन्न चाहन्छु।
नेशनल पास्टर काउन्सिल नेपालको आयोजनामा गरिएको पत्रकार सम्मेलनमा यहाँहरू सबैलाई फेरि पनि संयुक्त नागरिक पार्टीको तर्फबाट यहाँहरूलाई हार्दिक धन्यवाद र आभार प्रकट गर्न चाहन्छु। विशेष गरेर सर्लाईमा इसाई धर्म प्रचारकलाई जुन खालको आक्रमण भएको छ र प्रचारकलाई बाइबल प्रचारकको हातबाट बाइबल खोस्ने अनि बाइबल च्यात्न लगाउने र आफ्नो धर्मको नाम जबरजस्त बोल्न लगाउने, यो एउटा धर्मले अर्को धर्ममाथिको जुन खालको आक्रमण गरेको छ, यो संविधान प्राप्त अधिकारमाथि कुण्ठित गर्ने काम भएको छ। यो काम कसैले कसैमाथि गर्न हुँदैन। हिन्दू आस्थाका नाममा इसाईहरूमाथि जुन खालको बर्बरतापूर्ण कार्य भइरहेको छ विगत दिनहरूबाट, यो कहिलेकाहीँ मैले सुनेको छु, त्यो पुतलीको अन्तिम दिन आयो भने बत्तीमा हाम फाल्छ भनेको सुनेको छु। यो विभेदकारी समाजमा, यो जुन विभेद र असमानता समाजमा शान्ति र समृद्धि र समतामूलक समाज निर्माण गर्न प्रमुख भूमिका खेल्दै गरेको इसाईहरूलाई जुन खालको आक्रमण भएको छ, यो घोर आपत्तिजनक छ। यो कार्य एउटा हिन्दू सम्राटले इसाईहरूलाई गरेको मात्रै होइन, यो देशको कानुन र व्यवस्था विरुद्धमा बोलिएको गरिएको कुकार्य हो। यसको सबैले भण्डाफोड गर्नुपर्छ, यसको सबैले अन्त्य गर्नुपर्छ। सर्लाईमा अस्तिको दिन जुन खालको कार्य गरेको छ, मैले हिजो साँझ हेरेँ, वीरगन्जमा मुस्लिमहरूको विरुद्धमा मुस्लिमले का कुनै सामान किन्न पनि नकिन्ने, बेच्न पनि नबेच्ने, यो कहाँ सामानको अराजकता हो। होइन, धर्मले त समाजलाई रूपान्तरण गर्नुपर्ने हो, समाजलाई शान्ति दिनुपर्ने हो, तर दिनानुदिन यो खालको अपराधी गतिविधि धर्मले गर्दैन। यो धार्मिक आस्था हो या यो अराजकता आतंकवाद हो, मैले त देखेको त आतंकवाद हो, यो धार्मिक आतंकवाद हो, यो अतिवाद हो, यसको अन्त्य हुनुपर्छ। यो राज्य किन बोलिरहेको छैन, किन डराइरहेको छ, मलाई थाहा छैन। संघीय लोकतान्त्रिक गणतन्त्र स्थापना गर्न, धर्म निरपेक्षता स्थापना गर्न यो देशका सबै जाति सबै धर्म सम्प्रदायका मानिसहरूले महत्त्वपूर्ण योगदान गर्नुभएको छ, त्यसमा पनि इसाईहरूको जुन खालको योगदान छ, यो चाहिँ यो लोकतान्त्रिक व्यवस्था ल्याउनलाई त्यो अमूल्य छ। तर आज यो व्यवस्था विरुद्धमा यस्ता खालका अराजक व्यक्तिहरूलाई किन दसैँमा खाने बङ्गुर जस्तो पालिरहेछन् यो राज्यका मानिसहरूले, यिनीहरूलाई किन कारवाही गरिरहेका छैनन्, यिनीहरूलाई कारवाही गर्न किन खुट्टा कमाइरहेका छन्, म प्रश्न गर्न चाहन्छु। यो लोकतान्त्रिक गणतान्त्रिक मुलुकमा, यो धर्मनिरपेक्षता मुलुकमा यो खालको अराजकता हुन हुँदैन।
यस्ता अराजक व्यक्तिहरूलाई यस्ता आतंककारी व्यक्तिहरूलाई यो आतंक हो समाजको आतंक हो समुदाय प्रति आतंक हो हैन आज एउटा धर्मले शान्तिपूर्ण रूपमा मैले मेरो धर्मको बाट मुक्ति पाए यो धर्ममा शान्ति छ भनेर शान्तिको सन्देश फैलाइरहेका इसाईहरूमाथि धर्म बचाउनको निम्ति भनेर आफ्नो पुकार्य लुकाएर यो पुकार्य हैन मान्छेले मान्छेलाई जुन खालको चाहिँ अपमान गरिरहेको छ जुन खालको उसको आस्थामाथिको उसको चाहिँ दस्तावेजहरूमाथि चाहिँ खोसेर त्यसलाई चाहिँ लात्ताले कुल्चेर अनि त्यो जलाउनु जस्तो त्यो आतंकवाद अरू दुनियाँमा के हुन सक्छ म आग्रह गर्न चाहन्छु नेपाल सरकारलाई यस्ता खालका कुख्यात अपराधी समाजका आतंकवादी यो देशका संविधानको विरुद्ध बोल्ने संघीय लोकतान्त्रिक गणतन्त्र र व्यवस्था विरुद्धमा बोल्ने यस्ता खालका कुख्यात अपराधीहरूलाई राज्यले तत्काल पक्रेर कारवाही गर्न सक्नु पर्दछ राज्य डराउनु हुँदैन राज्य रमिते हुनु हुँदैन राज्य रमिते भयो भने जनताले दुःख पाउँछ म त यो राज्यलाई नै म दोष दिन चाहन्छु यो ती फटा यी आतंकवादी आतंककारी शैलीका व्यक्तिहरू त अपराधी भए नै भए यसलाई संरक्षण गर्ने झन् त्यो महाअपराधी हुन्छ राज्यको चाहिँ जनताको करबाट उठेको चाहिँ रकमले बाँचेका र राज्य सत्तामा पुगेका यी राज्यका जुन प्रमुखहरू छन् यिनीहरू रमिते हुनु हुँदैन यदि रमिते हुने हो भने जनताले जहिले पनि दुःख पाउँछ त्यसो भएकाले म आग्रह गर्न चाहन्छु चाहिँ धार्मिक अल्पसङ्ख्यक दाजुभाइ तथा दिदीबहिनीहरूलाई म आग्रह गर्न चाहन्छु मैले सुनेको छु मैले पढेको पनि छु गल्ती गर्ने छोरालाई कहिलेकाहीँ छडी पनि लगाउनु पर्छ होइन भने त्यो छोरो बदमासी हुन्छ यो राज्य अभिभावक हो यस्ता खालका अराजक व्यक्तिहरूलाई कारवाही गर्न सकेन भने समाज फाडिन्छ अराजकता हुन्छ अराजकता फैलिन्छ यस्ता खालका अपराधी गतिविधिमा रहेका मानिसहरूलाई राज्यले कानुनको कठघरामा उभ्याउन पर्छ म आग्रह गर्न चाहन्छु र सबै धर्मावलम्बी साथीहरूलाई जसरी चाहिँ वीरगन्जमा जुन मुस्लिमहरूमाथि आक्रमण भएको छ जुन धावा बोलिएको छ त्यो धावा नै हो मुस्लिमहरू मान्छे होइन हामीले सर्लाइमा यो घटना घटेको छ सर्लाइमा त्यो कालो अनुहार देख्ने बित्तिकै के भन्थ्यो त्यो के भन्ने यो समाज हो भने यिनीहरू भारती भन्ने समाज हो म आग्रह गर्न चाहन्छु उनीहरू मधेसीहरू पनि यो देशका नागरिक हुन् उनीहरूको अधिकारको निम्ति मधेस नामकरणको निम्ति हामी इसाईहरूले हामी धार्मिक अल्पसङ्ख्यकहरूले हामी सबै जात जातिहरूले उनीहरूको अधिकारको निम्ति हामी लडेका छौँ हामी बोलेका छौँ बोर्डरको छेउमा बसेर जुन खालको आतंक मचाइरहेका छन् यो चाहिँ सम्राट सेना भन्नेहरूले यसले चाहिँ देशलाई उल्टो गतिमा लगिरहेको छ म तत्काल फेरि पनि नेपाल सरकारलाई आग्रह गर्न चाहन्छु यस्ता खालका मान्छेहरूलाई कानुनको कठघरामा तत्काल ल्याइयोस् र सबै धर्मावलम्बीहरू अब चुप लागेर बस्ने होइन प्रार्थना मात्रै गर्ने होइन म प्रार्थना तपाईँको आस्था अनुसार गर्नुहोस् तर साथसाथै तपाईँहरू अब सङ्घसम्म नि एकताबद्ध हुनुपर्छ सबै धर्मावलम्बीहरू आज मुस्लिममाथि आक्रमण भएको छ बुद्धिस्टहरूको गुम्बामाथि चाहिँ आक्रमण भएको छ किराँतीहरूमाथि आक्रमण भएको छ बुद्धिस्टहरूमाथि आक्रमण भएको छ आज इसाईहरूमाथि आक्रमण हुँदैछ यो के हो यो देश कसको हो यो देश त सबै धर्मावलम्बीहरूको नि देशमा दोस्रो धर्म राज्यले भनेको छ त सबै धर्मावलम्बीहरूको समान अधिकार हुँदैन अनि किन चाहिँ एउटा चाहिँ धर्मलाई मात्र यति साह्रो चाहिँ अन्याय अत्याचार भइरहेको छ त्यसो भएको कारणले राज्य निरीह हुनु हुँदैन राज्यले जनताको चाहिँ करबाट उठेको पैसाले उनीहरू पालिने मात्र होइन ठिक किसिमको न्याय शासन प्रणाली
चाहिँ कार्यान्वयन गर्नुपर्छ र त्यसका लागि म सबै जना सजग र सचेत भएर चाहिँ राज्यलाई पनि खबरदारी गर्नुपर्छ म आग्रह गर्न चाहन्छु यस्तो खालको अराजकहरूलाई पाल्ने राज्यले हुनु हुँदैन यो सिंहदरबारलाई पनि खबरदारी गर्नुपर्छ र त्यसका लागि सबै धर्मलम्बीहरू सिंहदरबारको गेट ढोका फोर्न पनि र ढोका बन्द गर्न पनि सक्नुपर्छ त्यसको लागि तपाईहरू तयार हुनुपर्छ संयुक्त नागरिक पार्टी म आग्रह गर्न चाहन्छु संयुक्त नागरिक पार्टीले यो आह्वान गर्दछ सबै धर्मलम्बीहरू एकताबद्ध भएर यस्ता खालका अराजक व्यक्तिहरूको यस्ता खालका अराजक झुन्डहरूको विरुद्धमा हामी एकताबद्ध भएर हामी यो देशमा समतामूलक समाज न्याय र समानताको लागि हामी सबै एकताबद्ध भएर अगाडि बढौं यो भन्दै मेरो आफ्नो भनाई यहाँ नै राख्न चाहन्छु धन्यवाद अभिवादन धेरै धन्यवाद छ नागरिक पार्टीका संयुक्त नागरिक पार्टीका अध्यक्षज्यूलाई विशेष गरेर चाहिँ धर्मले चाहिँ युद्ध गर्दैन धर्मले जहिले पनि शान्तिका कुरा गर्छ जुनसुकै धर्म होस् अनि त्यो धर्मले चाहिँ अरूलाई होच्याउने काम अरूलाई चाहिँ अशब्द बोल्ने काम अरूको धर्मलाई चाहिँ बेच्ने काम चाहिँ कुनै पनि धर्मले गर्दैन अनि जुन हाम्रा साथीहरूले जुन प्रकारले गरेका छन् उनीहरूले आफ्नो धर्मलाई नै मेट्ने काम आफ्नै धर्मलाई चाहिँ अप्ठ्यारोमा पार्ने काम हाम्रा साथीहरूले चाहिँ हिन्दू सम्राट भन्ने ती साथीहरूले चाहिँ गरिरहेको हामीले देख्न पाउँदछौँ त्यसकारण चाहिँ यसमा पनि उहाँहरूले सचेत रहनु होला किनकि कति बेलामा चाहिँ आफ्नै कारणले चाहिँ आफ्नो धर्मलाई सङ्कट आउन सक्छ अप्ठ्यारोमा पार्न सक्छ बदनाम हुन सक्छ अनि कति मानिसहरूले चाहिँ क्रिश्चियनहरू सम्हालिएको कारणले चाहिँ जुन एकल धर्म भनिएको छ दसवटा धर्मलाई समान राज्यले चाहिँ दिएको छ सबै धर्म बराबर छ भनेर तर पनि बहुसङ्ख्यकले अल्पसङ्ख्यकलाई हेप्नु र अल्पसङ्ख्यकलाई पेलिनु चाहिँ यो चाहिँ संविधान सम्मत छैन कानुन सम्मत छैन र यो चाहिँ हामीले यस इस्युलाई चाहिँ अन्तर्राष्ट्रिय स्तरमा पनि हामीले लग्न सक्ने सम्भावना देखिन्छ किनकि एउटा कुनै पनि बहुसङ्ख्यकको चाहिँ एउटा कुनै पुस्तक जलाइयो भने यहाँ के हुन्छ त होइन एउटा चाहिँ युद्धै हुनसक्छ त्यस कारण चाहिँ बहुसङ्ख्यकले चाहिँ जे पा मनलाई त्यही गर्दा चाहिँ अल्पसङ्ख्यक र कमजोर चाहिँ समुदायलाई चाहिँ अप्ठ्यारो पर्न सक्छ होइन त्यस कारण चाहिँ हामी यहाँ सम्हालेर यो सम्मेलन गरिरहेका छौँ कार्यक्रम गरिरहेका छौँ अब चाहिँ हामी राष्ट्रिय कृष्ण महासङ्घ नेपालका अध्यक्ष उद्धव चिमोला दिन्छौँ उहाँले आफ्नो कुराहरू राख्नुहुन्छ आजको यस यो कार्यक्रम नेसनल पास्ट काउन्सिल नेपालले आयोजना गरेको पत्रकार सम्मेलनमा पालन भएका सम्पूर्ण विभिन्न राजनीतिक क्षेत्रका व्यक्तित्वहरू अनि विभिन्न पास्टज्यूहरू अगुवाहरू मैला पत्रकार साथीहरू सबैलाई राष्ट्रिय सिन्मास नेपाल जयमसी नमस्ते अभिवादन गर्न चाहन्छु मैले हिजो बेलुका हेरिरहँदाखेरि यो मिडिया सञ्जालमा जनकपुर अञ्चलको सर्लाही जिल्लामा क्रिस्चियन व्यक्तिहरूलाई उनीहरूको बाइबल जलाएको कुरा उनीहरूलाई खेदेको कुरा उनीहरूलाई जबरजस्ती गरेको कुरा भेटाएँ र मलाई केही साथीहरूले फोन पनि गर्नुभयो मभन्दा अगाडिका साथीहरूले अलिकति धर्म प्रचार भन्ने कुरा गर्नुभयो मैले चाहिँ त्यो कुरालाई धर्म प्रचार भन्दिनँ त्यो चाहिँ सुसमाचार मान्छेलाई बताएको भन्ने कुरा बताउँछु मैले धर्म प्रचार चाहिँ हुँदैन प्रचार चाहिँ चुनावको बेलामा नेताहरूले गराउँछ नगरपालिकाको चुनावमा माथिल्लो सदनको चुनावमा विभिन्न चुनावमा नाराबाजी गरेर प्रचार गर्ने कुरा प्रचार भनिन्छ तर यो चाहिँ धर्म प्रचार होइन क्रिस्चियनहरूले जसलाई विश्वास गरे जो माथि आफ्नो जीवनलाई सुम्पिए जसलाई आफ्नो परमेश्वर भनेर स्वीकार गरे उनले दिएका कुरा र उनमा पाउने उन्मुक्ति र अनन्त जीवनका बारेमा मान्छेलाई बताउने हुन् धर्म प्रचार गर्ने होइन यहाँ नेपालमा नबुझेको कुरो चाहिँ यो छ र अर्को कुरा मैले लामो समय बोल्दिनँ थोरै मात्रै बोल्न म निस्किन्छु उनीहरूलाई त्यहाँ दुई थप्पड हानेको भए समस्या हुने थिएन अथवा उनीहरूलाई लगेर कारवाही गरेको भए पनि समस्या हुने थिएन अथवा उनीहरूलाई गाली गरेको भए पनि समस्या हुने थिएन तर
कुनै आस्थाका व्यक्तिको धार्मिक ग्रन्थलाई जलाउनु चाहिँ सबैभन्दा डरलाग्दो कुरा हो। त्यो चाहिँ यसप्रति राष्ट्रकृष्ण महास नेपालको घोर आपत्ति छ र ध्यानाकर्षण पनि भएको छ। म तपाईँलाई अहिले यही मिडिया मार्फत भन्न चाहन्छु, हामी आज बेलुका भोलि बिहान गृहमन्त्रीजीलाई भेट्नेछौँ र हामी ज्ञापन पत्र पनि दिन्छौँ एउटा उहाँसँग भेटेर यो सर्लाहीको घटनाको बारेमा हामी राख्नेछौँ। र अर्को कुरा तपाईँलाई मैले बताएँ, धर्मग्रन्थ जलाउनु भनेको चाहिँ सबैभन्दा ठुलो अपराध हो। यो देशमा धर्मनिरपेक्ष भइसकेपछि हरेक धर्मका आस्थाका व्यक्तिहरूले आफ्नो धर्मको अवलम्बन गर्न पाउनुपर्छ, अभ्यास गर्न पाउनुपर्छ, आफ्नो धार्मिकतामा उनीहरू जिउन पाउनुपर्छ, आफ्नो धार्मिकता उनीहरू बाँच्न पाउनुपर्छ। संविधानले विधानले त्यही दिएको छ। तर हाम्रो मुलुकमा केही व्यक्तिहरूले धार्मिकताका कुराहरूलाई नबुझेर कतै कालो मसला लगाउने, कतै बाइबल जलाउने, कहिले मोटरसाइकल तोडफोड गर्ने, कहिले चर्चको झ्यालमा ढुङ्गा हान्ने, यी विभिन्न कुराहरूलाई हामीले झेल्दै आइरहेका छौँ। स्मरण रहोस्, 250 वर्ष अगाडि पृथ्वीनारायण शाहले यो देशमा राज्य गर्नुभन्दा अगाडि यो देशमा कृष्णहरू थिए। जब त्यो समयमा पृथ्वीनारायण शाहको सत्ता सुरु भयो, यो देशबाट निकालेका कृष्णहरू आज पनि मोतिहारीमा आफूलाई भारतीय नागरिक बनाएर बस्न बाध्य छन्। उनका पुस्ताहरू त्यहाँ बसिरहेका छन्। यो देशमा खेदो नभएको होइन, खेदो भएको छ, तर जति जति खेदो भएको छ त्यति त्यति खेदोको पछि चाहिँ परमेश्वर इसाईहरूको पक्षमा हुनुहुन्छ र उहाँले हाम्रो पक्षबाट लडिरहनु भएको छ। र यो कुरो म तपाईँलाई बताउन चाहन्छु, संसारमा सबैभन्दा धेरै छापिने पुस्तक बाइबल हो, सबभन्दा धेरै पढिने पुस्तक बाइबल हो, सबभन्दा धेरै मान्छेलाई लिने पुस्तक बाइबल हो। तपाईँले नेपालका सबै बाइबललाई जलाएर सके पनि यहाँ बाइबल सकिँदैन, बाइबल कसैले जलाएर सक्दैन, गलत कुरा हो यो। तपाईँले एउटा जलाउनुहुन्छ लाखौँ बाइबल आइपुग्छ यहाँ, किनभने यो हाम्रो आस्था श्रीभित्र त्यहाँ परमेश्वरको वचन छ, त्यो हाम्रो पवित्र शास्त्र हो जसलाई हामीले बिहान बेलुका पढ्ने गर्छौँ, परमेश्वरका वाणीलाई सुन्ने गर्छौँ, परमेश्वरसँग प्रार्थना गर्छौँ। त्यसकारण म नेपाल सरकारसँग पनि अनुरोध गर्न चाहन्छु, यस्तो प्रकारको घटनाहरू यदि कहीँ घट्छ भने सरकारले तुरुन्तै एक्सन लिनुपर्छ, किनभने नेपालमा भएका सबै धार्मिक मानिसहरू नेपाल सरकारका परिवार हो, नेपाल सरकारसँग अभिभावक हो। एउटा हिन्दू मानिसलाई समस्या भयो भने पनि, क्रिस्चियनलाई समस्या भयो भने पनि, बुद्धिस्टलाई समस्या भयो भने पनि, मुस्लिमलाई समस्या, जुनसुकै धर्मको मानिसलाई समस्या भयो भने यो सरकारले हेर्नु जरुरी छ। अब यहाँ के देखिन्छ भनेदेखि हामीहरूको क्रिस्चियनहरूमाथि ज्यादती भयो भने ढिलो देखिने, ढिलो पुग्ने, ढिलो सरकारले सुन्ने, ढिलो गरेपछि त्यहाँ निवेदन पुग्ने, यस्ता कुराहरूले बडो दुखी तुल्याएको छ। राष्ट्रकृष्ण महास नेपालले सल्यान घटनादेखि लिएर दाङको घटनादेखि लिएर नेपालका विभिन्न ठाउँमा भएका घटनामा आजसम्म लागिरहेको छ, कुरा गरिरहेको छ। र म यही भन्न चाहन्छु, सर्लाहीमा जो कुरो भयो, जे बाइबल जलाइयो, त्यो चाहिँ एकदमै दुःख लाग्दो कुरा हो। यस्तो देशमा नहोस्, कसैको पनि धर्मग्रन्थ नजलाइयोस्, त्यो जलाउनु मिल्दैन। त्यो जुनसुकै धर्मको मानिसको होस्, बहाई होस्, हिन्दू होस्, मुस्लिम होस्, क्रिस्चियन होस्, जोसुकै होस्, उसको आस्थाको विश्वासको धर्मग्रन्थलाई जलाउनु भनेको त्यो चाहिँ ठुलो अपराध हो, त्यसो गर्न मिल्दैन, त्यो बहुत नराम्रो कुरा हो। सुन्दा नै अचम्म लाग्ने, सुन्दा नै सुन्नमा नलाग्ने न्युज समाचार, जुन समाचार सुन्दाखेरि कानमा कसैले फलाम पगाएर हालिदियो जस्तो लाग्ने, यो चाहिँ एकदमै गलत कुरा हो। र अर्को कुरा, जति इसाईहरूको निम्ति सतावट हुन्छ त्यति नै तिनीहरू अझ बढी माथि माथि जान्छ। तपाईँलाई एउटा कुरा भन्न मैले सक्छु, मिश्रमा जब यहुदीहरूको इजरायलीहरूको आँसु त्यस जमिनमा खस्यो, उनीले आफ्नो परमेश्वर सुधेर पुकारा गरे, मिश्रबाट परमेश्वरले उनीहरूलाई निकालेर ल्याउनु भयो, लाल समुद्र पार गरेर पारिपट्टि लिएर जानुभयो, उजाड स्थानमा मर्न दिनु भएन। आज यस देशमा इसाईहरूलाई परमेश्वरले माया गरिदिनु भएको छ, आशिष दिइरहनु भएको छ। हामीलाई हुनसक्छ हाम्रो समाजका दाजुभाइलाई हामीसँग जस्तो सुकै आपत्ति पनि
हामी उनीहरुको लागि प्रार्थना गरौ माया गरौ जसले हिजो बाइबल जलाएका छन् ती व्यक्तिहरु एकदिन यस देशमा प्रचारक बन्न सक्छन् एउटा लिडर बन्न सक्छन् यो घटनाहरु दुनियामा छ जसले बाइबल जलायो जसले बाइबल च्यात्यो जसले पास्टरलाई थप्पड हान्यो जसले पास्टरलाई कारण लगायो त्यो मान्छे नै परमेश्वरको राज्यको निम्ति नियुक्त हुने मान्छे हुन सक्छन् भोलि त्यसले गर्दाखेरि हामी ती व्यक्तिहरुको लागि पनि प्रार्थना गरौ राष्ट्रपति समाज नेपाल आफ्नो तर्फबाट जुनसुकै पहल गर्ने गर्नको लागि पनि तयार छ म यो कुरा यहाँको सामु राख्न चाहन्छु तपाईले विश्वास गर्नुस् भोलि नै हामी हाम्रो गृहमन्त्री ज्यूसँग भेट्ने प्रयास गर्ने छौ र भेट्ने छौ र यो कुरालाई राख्ने छौ र हुन सक्छ समाज क्षेत्र हामी सबैले आफ्नो सद्भावलाई एकअर्कासँग मिलाएर एकले अर्कोलाई प्रेम गरेर यो समाजलाई अगाडि बढाउँदै जाने हो हामी सबैले आफ्नो क्षेत्रबाट त्यही नै कोसिस गरौ धेरै धन्यवाद जयश्री धेरै धन्यवाद छ राष्ट्रिय कृषक महासङ्घका अध्यक्ष ज्यूलाई साच्चै नै यो परिवर्तन चाहिँ कस्तो कुरा हुँदाखेरि प्रचार गर्न चाहिँ संविधानले नै छुट दिएको छ जसरी चाहिँ वाइले आफ्नो प्रचार गर्छ अनि विभिन्न धर्मले आफ्नो धर्म प्रचार गर्छ त्यसकारण चाहिँ संविधान मूलक छ र यो प्रचार गर्न पाइन्छ तर परिवर्तन गर्न पाइँदैन भनिएको छ त्यसमा पनि परिवर्तन पनि जबरजस्ती हामीले खोज्नु पर्ने हुन्छ त्यसकारण चाहिँ प्रचार गर्न हरेकले पाउँछ प्रचार गर्न संविधानले छुट दिएको छ संविधान अन्तर्गत पर्दछ तर अब यसमा चाहिँ हामी कृष्णले एउटा चाहिँ के चाहिँ गर्नुपर्छ भने यो परिवर्तन धर्म परिवर्तनलाई संस्थागत हुने यदि कोही चाहिँ म हिन्दूबाट वा बुद्धिस्टबाट वा क्रिस्चियनबाट चाहिँ कोही परिवर्तन त्यसमा चाहिँ सरकारले निकायले चाहिँ एउटा संस्थागत रूपमा त्यो उसले आफ्नो बायोडाटा बुझाउने हो कि वा के गर्ने हो त्यो प्रकारको संस्थागत रूपमा पनि गर्नुपर्ने देखिन्छ भने तर यहाँ चाहिँ त्यस्तो भएको देखिन्न यो बिस्तारै हुन्छ पनि होला नेपाल सरकारले यसलाई काम पनि गर्छ होला र हामी यस सिलसिलामा हामीसँग हुनुहुन्छ पत्रकार सुमन श्रेष्ठ उहाँले चाहिँ आफ्नो कुराहरू राख्नुहुन्छ त्यसपछि हामी बढ्दै जान्छौँ यो समय उहाँलाई हुन्छ सबैजनालाई नमस्कार अनि जय मसीह यो समय यस्तो समयमा आएर उभिएका छौँ यो विषय बोल्न नपर्ने विषय हो तर बोल्न बाध्य भएका छौँ कारण के भने आज एउटा धार्मिक समुदायले अर्को धार्मिक समुदायलाई शत्रु देख्ने अवस्था बनेको छ यो आफैमा दुःखको कुरा हो धर्मले धर्मलाई शत्रु देख्न थाल्यो कि यो समयमा बडो अचम्म लागेको छ खै कहाँबाट कुरा सुरु गर्ने कहाँ अन्त्य गर्ने यो समयमा अलिकति चकित परेको छु धेरैवटा क्रिस्चियन सङ्घ संस्थाहरू छन् नेपालमा क्रिस्चियन समुदायलाई लिड गर्छु भन्नेहरू तर सायद ती सङ्घ संस्थाहरू केही स्वार्थले खुलेका थिए होला आज क्रिस्चियन समुदायलाई अप्ठ्यारो पर्दाखेरि क्रिस्चियनहरूले पढ्ने बाइबल जलाइयो क्रिस्चियनहरूलाई नै तर्साएर कुल्चिन लगाइयो सायद सङ्घ संस्थाहरू टेबल मुनि बोकेर बसेर हेरिराख्नु भएको होला मोबाइलमा भिडियो फिल्डमा कोही देखिनु भएन कुनै सङ्घ संस्थाले एउटा विज्ञप्ति पनि निकालेको देखिएन यो चाहिँ आफैमा रहस्यको कुरो देखियो क्रिस्चियन सङ्घ संस्थाहरूले आखिर के चाहन्छन् भन्ने प्रश्न देखियो यो अवस्थामा पास्टर काउन्सिलले यो इनिसिएटिभ लिएर कार्यक्रम राख्नु भएको छ अध्यक्षलाई म धन्यवाद भन्छु नेपालमा करिब एक दर्जनको आसपासमा क्रिस्चियनहरूलाई लिड गर्छु भन्न खोलेका सङ्घ संस्थाहरू होला विभिन्न नाम गरेका नाम त सबैको थाहा पनि नहोला खोइ त यति बेला कुनै एउटा संस्थाले पनि विज्ञप्ति निकालेको देखिएन यसको कारण के होला मैले सबैभन्दा पहिला क्रिस्चियन समुदायका सङ्घ संस्थाहरूलाई प्रश्न गरेँ अनि त्यसभन्दा पछि यो जसले बाइबल जलायो हिन्दू सम्राट सेना नेपाल भन्ने एउटा सङ्गठन रहेछ ए ठेउके भाइ हो सेना दर्ता कहाँ गर्यौ कसले अनुमति दियो तिमीलाई सेना भन्न दर्ता गर्न कहाँको स्टेट हो यो तिमी सेना बनाउनलाई धर्मलाई बचाउन सेना चाहिन्छ यदि आफ्नो धर्म बचाउन सेना चाहिन्छ भने त्यो धर्म होइन अतिवाद हो भाइ बुझिराख कुन धर्मले सेनाको परिकल्पना गरेको छ मैले प्रश्न गरेँ तिमीलाई तिम्रो हिन्दू धर्मले म सम्मान गर्छु म आस्थाले क्रिस्चियन हुँ म क्रिस्चियनहरूसँग भन्दा बढी समय हिन्दूसँग बिताउँछु सम्मान गर्छु हिन्दूहरूलाई तर तिमी जस्ता ठेउके भाइ हो दुध खाएको त्यो के भन्छ त्यो पनि झरेको छैन नाभि झरेको छैन भाइ तिम्रो सेना बनाएर हिँडेको छ यसले अतिवाद भन्दा के निम्ति आयो भोलि त्यसै गरी क्रिस्चियनहरूले
हामी गीता जलाउँछौं भन्ने सेना खडा गरे भने के हुन्छ यो देशमा? बुद्धिस्टले यहाँनिर बुद्धिस्टहरूको पुस्तक नपढ्नेहरूको सबै हामी जलाइदिन्छौँ भन्न तिमीहरूको गीता जलाउने बाइबल जलाउने गर्यो भने यो देशमा के हालत हुन्छ सोच्नु भएको छ? भोलि यहाँनिर इस्लामहरूले हाम्रो कुरान नपढ्ने सबैलाई हामी पुट्छौँ पिट्छौँ भन्न यहाँ सुरु भयो भने कुन अतिवादको सुरुवात हुन्छ? त्यसको जिम्मेवारी कसले लिन्छ? आज सेना भन्दैमा सबै कुरा हुने हो। मलाई दुःख लागेको छ नेपालका राजनीतिक दल काङ्ग्रेस जस्तो राजनीतिक दल यति बेला हिन्दूको मुद्दा बोकेर हिँडेको छ। हिजो 2007 सालमा प्रजातन्त्रको लागि लड्ने यिनीहरू नै होइन? लाज हुनु पर्दैन यो राजनीतिक दलका नेताहरूलाई? एक हिसाबले भन्दाखेरि आफैले थुकेको थुक चाटेको छ यति बेला काङ्ग्रेसले। 2007 सालतिर तिमीहरूकै नेताहरू स्वतन्त्रताको निम्ति लडेका थिए, पटक पटक जेल गएका थिए, कतिले मरे। आज त्यही नेपाली काङ्ग्रेसको नाम लिएर एउटा अतिवादलाई बोकेर हिँडिराखेका छौ। धिकार छ तिमीहरूलाई। म एउटा सञ्चारकर्मी हुँ, धार्मिक स्वतन्त्रताको निम्ति कलम चलाउन थालेको एक दशक हुन लागिसक्यो। यो सेना भनेर सुरु गरेको छ, यो कतातिरको त्यो तालिबानीहरूले बनाएको सेना भन्दा के फरक छ? यो सेना हिन्दूभित्र त्यो संस्कारले ठाउँ पाउनु आफैमा दुःखद कुरा हो। धेरैजनाले यसलाई स्वीकारेका छैनन्। जो असली हिन्दू छन् तिनीहरूले स्वीकारेका छैनन्, किनभने वैदिक शास्त्रले भन्छ सबै धर्मलाई समान व्यवहार गर्नुपर्छ, सर्वधर्म समभाव भन्ने आस्था बोकेर हिँडेको हिन्दूभित्र यो किसिमको अवस्था आउनु आफैमा एकदम दुःखदायी कुरा हो। अतिवादले धर्म बच्दैन, धर्मको रक्षा गर्दैन, मेरो बुझाइले मेरो अध्ययनले देखाएको। तर अहिले के हुँदैछ भने आफ्नो धर्मलाई आस्थालाई बचाउनको निम्ति अतिवादको सिर्जना हुँदैछ। धर्मले मान्छेको संरक्षण गर्नुपर्छ भन्छ, प्रेम गर्नुपर्छ भन्छ, घृणा फैलाएर कहाँ धर्म बच्छ? मैले नबुझेको कुरा चाहिँ हो। हुनसक्छ हामीमाथि अब यो बोल्दै गर्दाखेरि म माथि विभिन्न किसिमका थ्रेडहरू आउन सक्लान्, होइन धम्की आउन सक्लान्, तर पनि मैले भन्नुपर्ने कुरा चाहिँ यही हो कि आज धर्मलाई बचाउनको निम्ति सेनाको आवश्यकता पर्ने अवस्था आयो भने त्यो धर्मभित्र तिम्रो सोचाइभित्र केही खराबी हुनसक्छ। धर्म त सबैको एउटै नै होला, होइन आस्था फरक होला। कसैले कृष्णले मुक्ति दिन्छ भन्ला, होइन हिन्दूभित्र पनि त छ नि कृष्णले मुक्ति दिन्छ भन्ला, कसैले महादेवले दिन्छ भन्ला, यहाँ क्रिस्चियनहरूले बाइबल पढ्नेले येशूले दिन्छ भन्ला। अब त्यो हुँदै गर्दाखेरि त सबैले आफ्नो आस्थाको सम्मान गर्न पाउनुपर्ने होइन र यो ठाउँमा आजको दिन यो अवस्था सिर्जना हुनु आफैमा दुःखको कुरा हो। यसमा अबको केही समयमा सायद अहिलेका गृहमन्त्रीज्यू बाहिरिँदै हुनुहुन्छ आफ्नो पदबाट, नयाँ गृहमन्त्रीको प्रवेश हुँदैछ। राष्ट्रिय कृषि महासङ्घ नेपालको अध्यक्षज्यूले गृहमन्त्रीज्यू भेट्न जाने कुरा गर्दै हुनुहुन्थ्यो। सम्भवतः भोलिको दिनसम्ममा हामीले नयाँ गृहमन्त्री पाउँछौँ। अब को हुनुहुन्छ त्यो थाहा छैन। अहिलेको उसमा काङ्ग्रेसले हिन्दूको मुद्दा बोकेर हिँडेको भएर यति बेला गठबन्धन फुट्ने चर्चा छ। मेरो चाहना चाहिँ के हो भने कुनै पनि राजनीतिक दलले एउटा धर्मको मुद्दा बोकेर हिँड्नु, एउटा धर्मको निम्ति बचाउनको निम्ति सेना नै खडा गर्नु, यो चाहिँ काहीँ पनि न्यायोचित होइन, काहीँ पनि राम्रो होइन। त्यसैले जो हिन्दू सम्राट सेनाहरू हुनुहुन्छ, तपाईँले आफ्नो आस्था बचाउनको निम्ति अतिवाद होइन क्या, त्यो क्रिस्चियनहरूले बाइबल बोकेको जस्तै गीता बोकेर बाँड्न जानुहोस् न, त्यहाँभित्रका राम्रा कुराहरू प्रचार गर्नुहोस् न, त्यसरी पो बच्छ त धर्म। एउटा यो विश्वव्यापी सिद्धान्त के छ भने जहाँनिर दमन हुन्छ नि मान्छेको ध्यान त्यहीँ हुन्छ क्या। क्रिस्चियनहरूको बाइबल जति च्यात्नु भयो नि, जति हल्ला हुन्छ नि, त्यति नै बाइबल बढी पढ्छन् मान्छेले, के रहेछ किन च्यात्यो भनेर। यसरी तपाईँहरूको धर्मको रक्षा हुँदैन, मेरो बुझाइ चाहिँ त्यो हो। त्यसैले आफ्नो धर्म रक्षा गर्नु छ भने धार्मिक प्रवचन गर्नुहोस् न, क्रिस्चियनहरूले प्रचार गरे भन्ने लाग्छ भने त्योभन्दा बढी तपाईँहरूले प्रचार गर्नुहोस्। क्रिस्चियनहरूले चर्चभित्र प्रचार गर्छ भने तपाईँहरू मन्दिरमा प्रचार गर्नुहोस्। सिधै त हो, ढुङ्गाले हानेर बाइबल च्यातेर जलाएर कुल्चिएर हुँदैन। धर्म यहाँभित्र हुन्छ, आस्था यहाँ मनभित्र हुन्छ। त्यसैले त्यो बाइबल च्यात्दैमा यसले ठुलो समस्या आएको पनि होइन, र यो बुझ्दै नबुझेका के भन्ने यो बुद्धिहीन व्यक्तिहरूले धर्मशास्त्र च्यात्ने काम गरेका हुन्। यस्तो सेनाले कुनै अर्थ पनि राख्दैन। सरकारले तुरुन्तै यस्तो वाहियात काम गर्ने, धार्मिक द्वन्द्व फैलाउने सेनाहरूलाई
अतिवादीहरुलाई तुरुन्तै कडा भन्दा कडा कारबाही गरोस् यही माग गर्दै म यो समयको लागि धन्यवाद दिन्छु सर धेरै धन्यवाद छ हाम्रो सम्मानित पत्रकारहरुलाई उहाँले आफ्नो प्रस्तुति आफ्नो भनाई दमदार प्रकारले दिएर गइसक्नु भएको छ उहाँको भनाईको सारांश के हो भने क्रिश्चियनहरु त बाइबलले भन्छ तिमीहरु चाहिँ क्रिस्टका सेनाहरु हो हैन अनि अब त्यो हुँदै गर्दाखेरि चाहिँ त्यसरी आयो भने चाहिँ एउटा द्वन्द उत्पन्न हुने सम्भावना धेरै देखिन्छ भने हामी सम्हालेर जानु पर्ने अगाडि बढ्नु पर्ने देखिन्छ भने साथसाथै हाम्रा मानिसहरूले पनि यो विचार गर्नुपर्छ हामीमा पनि कमजोरी के छन् भने अरूलाई असर हुने प्रकारले अरूलाई चाहिँ देखाउने प्रकारले वा रिपोर्ट हुने प्रकारले वा विभिन्न प्रकारले चाहिँ हामीले त्यो पनि गर्नु हुँदैन हामी पनि एकदमै सचेत रहेर एकदमै चाहिँ आफूलाई सम्हालेर अनि जे पाए त्यही पनि गर्नु हुँदैन यहाँ जुन हामीले घटना परिघटना देखेका छौँ त्यो घटनाबाट हामीले पाठ पनि सिक्नुपर्छ गल्ती सबैबाट हुन्छ र एकले अर्कोलाई चाहिँ आदर माया इज्जत गरेर जानुको विकल्प छैन अनि यो देशमा शान्ति यही कुरा ल्याउँछ धर्मले नै शान्ति ल्याउँदछ अनि अनि हामी सबै धर्म चाहिँ मिलेर बस्नुपर्छ यस समय हामी एलेजर तामाङलाई दिन्छौँ उहाँले छोटो रूपमा आफ्नो कुरा राख्नुहुन्छ नेशनल पास्टर काउंसिल नेपाल द्वारा आयोजित पत्रकार सम्मेलनमा का सभापति ज्यू र यसमा रहनुभएका सम्पूर्ण अतिथि गणहरू र उपस्थित हुनुभएका आदरणीय पास्टर तथा सामाजिक सेवा गर्ने सम्पूर्ण आमा तथा दाजुभाइ दिदीबहिनीहरू र सम्पूर्ण पत्रकार मित्रहरूमा म एलिजल तामाङको तर्फबाट न्यानो अभिवादन सहित जय मसे टेकाउन चाहन्छु विशेष गरी हामीले जुन कुरामा कुरा गर्दैछौँ हामी विभिन्न समयमा हामीले कुरा गर्दै आइरहेको कुरा हो र यो परिवेशहरूमा क्रिस्चियन समुदायमाथि विभिन्न प्रकारले अनि चाहिँ प्रहार भइरहेको हामीले महसुस गरिरहेका छौँ र कतिपय पास्टरहरूको जीवनमा अनि कालो मुसुर दलाएर र विश्वासीलाई कालो मुसुर दलाएर चर्च भत्काएर साथसाथै बाइबल खोसेर र अहिले अन्तिममा आएर बाइबल जलाएको दृश्य पनि हामीले देखेका छौँ र यसरी बाइबल जलाएको देख्दाखेरि मेरो चाहिँ एकदम मुटु पोल्छ र मलाई छटपटी लाग्छ किनभनेदेखि मैले आस्था राखेको र मैले विश्वास गरेको जुन धर्मग्रन्थमाथि प्रहार गर्दै गर्दाखेरि चाहिँ यो म माथि नै प्रहार गरेको जस्तो मैले महसुस गरेको छु र मलाई महसुस भएको थियो र त्यस कारणले गर्दा मैले जब यो कुराहरू देखेँ र त्यो देखिसकेपछि मैले केही सम्बन्धित अनि ठुला मान्छेहरूसँग पनि कुराकानी गरेँ तर कोही पनि जागेको देखेन र यो नजागेको देख्दाखेरि मलाई अझ दुःख पनि लागिरहेको छ वास्तवमा यो समस्या समाधान गर्नको निम्ति र यो समस्यासँग लड्नको निम्ति मैले एउटा कुरो के महसुस गरेको छु भनेदेखि हाम्रो क्रिस्चियन समुदाय पहिला हामीले हेऱ्यौँ भने कसैलाई पनि हामीले ट्रेनिङ दिएको पनि देखिँदैन यो यस्तो समस्याहरू आयो भने के गर्ने भनेर कुनै एउटा कन्फरेन्स गरेको पनि मैले देखेको छैन त्यही हिसाबले गर्दा पनि अहिले हामी तयारी अवस्थामा नरहेको जस्तो मैले महसुस गरेको छु जति प्रहार गरे पनि बरु हामी सहन्छु जे गर्छ र कसैले कसैको मतलब नरहेको जस्तो पनि मैले देखेको र महसुस गरिरहेको छु अहिलेको यो वर्तमान अवस्थामा जब हामी केही पत्रकार मित्रहरू साथसाथै केही शुभचिन्तकहरूले यो कुराहरू उठाउँछन् र कतिले यो कुराहरूमा पनि विरोध जनाएको कुरो आत्मिक कुराहरू गरेको कुरो हामी देख्छौँ वास्तवमा बाइबलमा आत्मिक लडाइँको बारेमा त हामी कसरी लड्नुपर्छ भन्ने कुराहरू प्रशस्त मात्रामा हामी बाइबलमा भेट्छौँ अनि यी भेट्दै गर्दाखेरि यी कुराहरू चाहिँ धेरै प्रकारको छ आत्मिक लडाइँको विषयमा हामी यस्तो गर्नुपर्छ उस्तो गर्नुपर्छ भनेर कुराहरू लेखिएको पनि छ तर बाइबलमा पनि यसरी हेऱ्यौँ भने शारीरिक लडाइँ पनि लडेको देखिन्छ हामीले बाइबल इतिहासमा हेऱ्यौँ भनेदेखि चाहिँ शारीरिक इतिहास लडाइँ लडेको इतिहासहरू छ तर अब हामी क्रिस्चियन समुदायहरूले अब लडाइँ लड्ने कि नलड्ने भन्ने हो किनभनेदेखि लड्नको लागि एक समुदाय त रेडी भइसक्यो अब तिमीहरूले के गर्छस् हामी लगाउँछौ हेर्दै जानु हामी भत्काउँछौ अब तिमीहरूलाई त एक के पकड्न अब हामी के गर्दै जान्छौ भनेर तपाईँले फेसबुकको वालहरूमा तपाईँले प्रशस्तमा स्टेटसहरू देख्न सकिन्छन् अराजक व्यक्तिहरूले यसरी पोस्ट गरिसकेको छ भनिसकेको छ आउनु लड्नलाई हामी
हामी त एकदम तयारी छौ भनेर च्यालेन्ज दिइरहेको छ। अब गोलेतले जसरी अनि प्यालेस्टिनहरुको केरे गोलेतले जसरी अनि केरे उच्च स्थानमा गएर च्यालेन्ज दिइरहेको छ त्यसरी नै अहिले केही हिन्दूवादी साथीहरुले चाहिँ च्यालेन्ज दिइसकेको छ। कसैले बाइबल जलाएर च्यालेन्ज दिइरहेको छ, कसैले बाइबल खोसेर च्यालेन्ज दिइरहेको छ, कसैले कालो मुसुलो दलेर च्यालेन्ज दिइसकेको छ। के तर अब मैले एउटा सोच मेरो विचार चाहिँ के हामी क्रिश्चियन चाहिँ लड्न तयार छौ त अब के त्यो प्रतिकारमा उतर्न हामी तयार छौ अब मलाई जहाँसम्म लाग्छ हाम्रो क्रिश्चियन तयारी छैन। त्यही कारण गर्दा अब सोच्ने बेला आएको छ। हामीलाई ज्ञान बुद्धि समस्त शक्तिको आवश्यकता अहिले यो समयमा आवश्यकता भएको महसुस मैले गरिरहेको छ। परमेश्वरबाट दिने ज्ञान बुद्धिको आवश्यकताको महसुस मैले गरिरहेको छ। यदि मैले एउटा कुरा के विचार गरेको छु म लड्न तयार छु भनेर म एक्लै हिँडेर गए पनि नि तर यहाँ पछाडि साथ सपोर्ट दिने मान्छे म कोही पनि देख्दिनँ। बरु म एक्लै मरिरहन्छ उठाउन लडिरहन्छ तर उठाइदिने व्यक्ति कोही भेल्ला जस्तो मलाई लाग्दैन किन क्रिस्चियन समुदायको अवस्था त्यस्तो अवस्था म देख्दछु। आज यसै कारण गर्दा अब जल्नु पनि हो हाम्रो हृदयहरू क्रिस्चियन समुदायको हृदयहरू जल्नु पनि हो पोल्नु पनि हो तर यो अवस्था मैले देखेको छैन। आज यसै कारण गर्दा म यो तपाईँहरूको यो प्रेस मिटबाट एउटा कुरो के गर्न चाहन्छु भनेदेखि चाहिँ अब के गर्ने कसो गर्ने भन्ने कुरो चाहिँ ठुलो बहस गर्नुपर्छ। क्रिस्चियन समुदायभित्र एकचोटि बहस गरिसकेपछि मात्रै हामी के कसो गर्ने भन्ने कुराहरूमा चाहिँ चर्च चर्चमा बहस भइसकेपछि हामी अगाडि आउनुपर्छ होला जस्तो लाग्छ। किनभनेदेखि यदि बहस भएन भनेदेखि चाहिँ हामी एकता पनि हुँदैनौँ, भोलि पछि गएर ठुलो दुर्घटना पनि हुनसक्छ। किनभनेदेखि उनीहरूले सम्राट सेनाले काली के सेनाले से सेना पनि तिन चारवटा सेना निर्माण गरिसकेको छ वास्तवमा भन्यो भनेदेखि चाहिँ अनि यस्तो सेनाहरू निर्माण गरिसकेको सेनासँग लड्न हामीले सेना चाहिन्छ होला नि त के नर्मल व्यक्तिले लड्न सक्छ होला र भौतिक हिसाबले पनि लड्नु आवश्यक छ भनेदेखि शारीरिक हिसाबले पनि लड्नु आवश्यक जस्तो मैले देखिन्छ र कानुन हिसाबले पनि लड्न आवश्यक देखिन्छ। तर वास्तवमा हामी क्रिस्चियनहरूले अब चाहिँ शारीरिक लडाइँ भन्दा पनि भौतिक प्रकारको लडाइँ साथसाथै हामीले कानुनी लडाइँ चाहिँ लड्नु अति आवश्यक मैले देखेको छु र यो कुरामा चाहिँ यति जोड दियो भनेदेखि साँच्ची नै यी कुराहरूलाई हामीले केही हदसम्म भए पनि नियन्त्रण अथवा प्रतिकार गर्न सकिन्छ जस्तो मलाई महसुस लागेको छ। किनभने नेपालको संविधानमा धर्मनिरपेक्षता स्वतन्त्रता आइसकेको छ त्यो दिइसकेको छ कानुनमा नचिर बसिसकेको छ तर पनि हामीले पाएको अधिकार पनि हामीले लिन सकिरहेको छैनन्। अहिले हामी बाइबल जलायो भनेर हामी यसरी सबैजना भेला भएर पत्रकार सम्मेलन गर्नु तर एउटा निवेदन लेख्ने आँट कसैले पनि गर्न सकेको छैन। एउटा साइबर ब्युरोमा पनि एउटा निवेदन लेखेर दियो भनेदेखि जुन फेसबुक वालबाट अथवा जुन न्युजबाट प्रसारण भएको छ त्यसलाई अहिले नै करप छ्याप पारेर कानुनी दायरामा ल्याउँछन् तर यसको लागि हामी प्रक्रियामा गएको छैन। अब प्रक्रियामा जाने कि नजाने आज तपाईँ हामी क्रिस्चियन समुदायले चाहिँ अब यो सोच्नुपर्ने अवस्था मैले देखेको छु। यदि युवा अवस्थाको होस् अथवा ठुलो पाको मान्छे होस् जसले पनि हामीले गर्दै गर्दाखेरि कानुनभन्दा माथि छैन अनि त्यसै कारणले मैले यसरी विचार गरेको कुरो चाहिँ के हो भनेदेखि देशमा एकजना व्यक्तिले त कस्तो हङ्गामा मचाउन सक्ने रहेछ भन्ने कुराहरू हामी देख्न सक्छौँ। अहिले गृहमन्त्रीको प्रस्ताव र गृहमन्त्री हुनलाग रवि लामी छानेको अवस्थालाई हामीले हेऱ्यो भनेदेखि अहिले उहाँ फेरि गृहमन्त्री हुँदैछ भन्ने कुराहरू आइरहेको छ सामाजिक सञ्जालमा तर त्यही एकजना व्यक्तिले युवराज सफलले आँट गर्दाखेरि गृहमन्त्रीको पदसम्म खोसिनु यो सबै कसरी गएको भने त्यतिको मुखले बोलेर भएको कुरो होइन कुनै उसो होइन प्रक्रियामा जानुभयो। त्यसै कारणले गर्दा आज हामी क्रिस्चियन समुदाय पनि एउटा कानुन रूपमा लड्ने हो भनेदेखि आज प्रक्रियामा जानु अति आवश्यक छ। यो प्रक्रियामा नकएसम्म कहिले पनि हामीले यो लडाइँ लड्न र जित्न सक्ला भनेर हामी नसोचे पनि हुन्छ। हुन त यो हाम्रो क्रिस्चियन समुदायका कति व्यक्तिहरूलाई जब यस्तो यस्तो काण्ड घट्छ विभिन्न किसिमका अनि प्रोजेक्ट आउँदो रहेछ प्रोजेक्ट बनाउन सजिलो हुँदो रहेछ त्यही हिसाबले पनि हुनसक्छ अहिले यस्तो कुराहरू भइरहोस् यो समस्या समाधान नहोस् भन्ने सोच विचार पनि हुनसक्छ कतिजनाको तर त्यस्तो सोच विचार यति गरिरहेछन् भने म यहीँबाट के भन्न चाहन्छु भनेदेखि त्यस्तो सोच विचार नगर्नुहोस् किनभने जे जस्तो पनि हाम्रो धर्म ग्रन्थलाई जलाएको छ
हाम्रो धर्म माथि प्रहार भएको छ अब हामी रो मुटु दुख्नु पर्छ हाम्रो रगतहरु तातिनु पर्छ यदि हामी तातिनन भन्ने किन हामीले गरेनन भन्ने किन अरु कसले गर्छ त ए क्रिश्चियनहरुको प्रोटेक्सन हामी क्रिश्चियन नै गर्न सकेन भने क्रिश्चियनले गर्ने अरुले गर्ला भन्ने हामी नसोचे हुन्छन् किन भन्ने किन यो देशमा चाहिँ अरुले दाबी गरेको छ कि हामी त 81% छौ 86% छौ ओमकार पर्सन हामी 96% छौ भनेर दाबी गरेको अवस्था छ हामी 1% मात्रै छौ त्यसै कारण गर्दा आज तपाई हामी कृष्णहरु नै जाग्नु पर्ने अवस्था हामी देख्दछौ र कृष्णहरु नै हामी लागि पर्नु पर्ने अवस्था देख्दछौ र एकले अर्काले हात मान्ने गर्नु पर्ने अवस्था हामी देख्दछौ आज यसै हिसाबले हामीले के सोच विचार हामीले गर्नु आवश्यक छ भन्ने किन अब हाम्रो आफ्नो पद होला आफ्नो सेवकाय होला आफ्नो चर्च होला आफ्नो हरेक कुराहरु त्यसलाई एउटा पन अर्कै साइडमा राखेर अब हामी यही कुराहरुमा चाहिँ आस्थामाथिको प्राणमाथिको कुराहरुमा चाहिँ हामी एकता हुनु भएर हामी लाग्नु नित्य आवश्यक छ भन्दै त आओ अब यो एकतामा सबैजना आइदिनु हुन म हार्दिक अनुरोध पनि गर्दै म मेरो यो दुई सप्ताह यही राख्न चाहन्छु जय मसीह धन्यवाद बस धेरै धन्यवाद छ धेरै दर्शकहरुलाई अनि पछिल्लो समयको क्रिश्चियनहरुलाई गोलेत रुबी चाहिँ धेरै संगठनहरु व्यक्तिहरु उभिएको अवस्थामा दाउद जस्ता मानिसहरूले अहिले यो समुदायले खोजिरहेको छ अनि जसले गर्दाखेरि हामीले चाहिँ एउटा चाहिँ शान्तिको साथ एउटा चाहिँ देशमा जुन शान्ति हुनुपर्ने हामीले कायम गर्छ यो देश यस्तो पनि छ कि देश निको हुने चाहिँ कृष्णको हातमा छ तिमीहरूको देशलाई म निको पार्नु चाहिँ पार्छु भन्नु हुने परमेश्वरले यो देशलाई निको बनाउनको निम्ति उहाँले तयार पनि हुँदै हुन्छ सायद यस्ता समस्या सतावट दुःख वेदनाले चाहिँ एउटा राम्रो समुदाय पनि निर्माण हुन्छ कति कुरा गलत कामहरू चाहिँ हटेर जान्छ सही व्यक्तिहरू आउन थाल्छ त्यसकारण पनि यसलाई पनि पोजिटिभ रूपमा पनि लिऊ साथै उहाँले भने जस्तै नै कति कुराहरू चाहिँ लडाइँ चाहिँ अब विचारको लडाइँ बुद्धिको लडाइँ तपाईँको चाहिँ चाहिँ हामी शारीरिक मासु र रगत तपाईँकोले चाहिँ निषेध गरिएको छ होइन आत्मिक लडाइँ चाहिँ हामीले चाहिँ लड्नु भएको आवश्यक छ उहाँको विचारको लागि धेरै धन्यवाद छ अब हामीसँग अन्तिम वक्ता हुनुहुन्छ सामिल खाती उहाँले आफ्ना कुरा राखेर हामी यो पत्रकार सम्मेलन यही अन्तिम गर्दछौँ हुन्छ हामी परमेश्वरलाई धन्यवाद दिन्छौँ यहाँहरू उपस्थित हुनुभएका सम्पूर्ण हाम्रो आदरणीय पास्टर्स र अगुवाहरू हाम्रो क्रिश्चियन समुदायका अग्रज साथै हाम्रा युवा हाम्रा जो पत्रकार भाइहरू जो बहिनीहरू हुनुहुन्छ यहाँहरूलाई धेरै धन्यवाद अनि आज हामीले विशेष गरेर एउटा विषय वस्तुमा सर्लाइमा क्रिश्चियनहरूमाथि दुर्व्यवहार र हाम्रो क्रिश्चियनहरूको बाइबल धर्मशास्त्र पवित्र धर्मशास्त्रलाई च्यातेर त्यसलाई कुल्ची मिल्ची गरेर त्यो माथि थुक्न लगाएर अनि त्यसलाई जलाएका यस्ता किसिमका अति नै आरोचक किसिमको घटना हामीले देखिरहेका छौँ र यो घटनालाई जब हामी हेर्दछौँ जब हामीले हेऱ्यौँ यो घटना हेर्दाखेरि हामी अति नै दुखित भएका छौँ होइन म आफै स्वयं अब चाहिँ अति नै दुखित भएको छु त्यो भएकोले गर्दाखेरि हामी अल्पसङ्ख्यक समुदाय एउटा क्रिश्चियनहरू यो देशमा हामी चाहिँ एउटा देशको मर्यादालाई र देशको कानुनमा रहेर देशलाई सम्मान अनि आदर गरेर हामी आफ्नो पौरख र आफ्नो विश्वास र आस्थामा बाँचेर हिँड्ने समुदायप्रति आज यसरी राज्यको तर्फबाट विभिन्न समुदायहरूले हामीलाई कुठाराघात गरेको अवस्थामा हामीले गएका विगत वर्षदेखि कयौँ विगत इतिहासमा हेर्दाखेरि पनि यस्ता घटनाहरू नघटेका होइनन् ती घटनाहरू घटाइरहेका छन् तर पनि हामी सहेर हामी कुनै पनि जो हामीसँग आइलाग्छ हामी जाइ नलागौँ भनेर अझ उहाँहरूलाई बाइबलको सिद्धान्त अनुसार हामीलाई के लेखेको छ भने धर्मशास्त्रले कि शत्रुलाई पनि प्रेम गर शत्रुलाई माया गर यदि शत्रु भकाउँछ भने त्यसलाई खुवाऊ त्यसलाई तिर्खाउँछ भने त्यसलाई पियाऊ भनेको छ त्यो सिद्धान्त लिएर आज हामी यो देशमा 72 वर्ष भइसकेको छ इसाईत्व यो देशमा चाहिँ आज हिँडिरहेको इसाईत्वको सङ्ख्या या इसाईत्वको वर्ष चाहिँ आज 72 वर्ष भइसकेको छ र यहाँ करिब 10 लाखको हाराहारीमा बढीका ईसाईहरूको संख्यामा आज ईसाईहरू चाहिँ फैलिरहेका छन् यद्यपि हामीलाई थाहा छ त
तपाईले पढ्नुहोस् नियम पढ्नुहोस् यूएन मा जस्तै संयुक्त राष्ट्र मा को एउटा आर्टिकल त्यसको 18 मा के लेखेको छ भन्दाखेरि धर्म र अन्तर्ग विश्वासको बारेमा त्यो लेखेको छ त्यो के भनेको छ भन्दाखेरि हरेक धर्म हरेक आफ्नो विश्वास र लाई चाहिँ मान्य हुनु पाउनु पर्छ भनेर नेपाल सरकारले पनि त्यसमा चाहिँ हस्तक्षेप गरेको छ नेपाल सरकारले तो त्यसैको आधारमा नेपाल सरकारले कि 10 वटा धर्मलाई चाहिँ अवलम्बन गरेको छ अवलम्बन गरेको अर्थ के हो भन्दाखेरि यो सरकारले हाम्रो देशमा 10 वटा धर्मलाई हामी मान्यता दिएका छौ चाहे त्यो हिन्दू होस् चाहे त्यो बुद्धिस्ट होस् चाहे त्यो इस्लाम होस् चाहे त्यो सिख होस् चाहे त्यो किरात होस् चाहे त्यो बायु होस् चाहे त्यो क्रिश्चियन होस् सबै धर्मलाई बराबर हक अधिकार दिएका छौ भनेर आज त युएन मा अन्तर्राष्ट्रिय युएन को हैन त्यहाँ चाहिँ बडा पत्रमा चाहिँ लेखिएको कुराहरु छ याद गर्नु होला त आज यसरी पटक पटक इसाई समुदाय प्रति आक्रमण गर्नु यो चाहिँ अन्यायपूर्ण छ हामी यहाँ आएका छौं हामीले यो पत्रकार सम्मेलन गरेका छौं हामीले न्याय माग्नको लागि हामी चाहिँ न्याय चाहिँ हामी हामी सबै जनताका हामी आउँदै छौं यद्यपि जनताले नै आज कति ठाउँमा चाहिँ न्याय दिलाउन सक्ने त्यो क्षमता आज जनतामा छ किनभने हामीलाई आज आशा छैन आज सरकारमा आज कुनै नेताहरुमा कुनै पार्टीहरुमा यदि पार्टी नेताहरुमा त्यो आस्था र त्यो आशा हुन्थे भने आज ती पार्टीहरुले चाहिँ यसको बारेमा बोल्न आज उनीहरु चाहिँ बाते हुन्थे त्यो भइकदाखेरि म खबरदारी गर्न चाहन्छु अर्को कुरो जुन घटना घटेको छ सर्लाईमा भएको घटना जुन छ यो घटना घट्यो तर त्यहाँ एकादुका ती अतिवादी हिन्दू हिन्दू भन्नाले हिन्दूहरु पनि चाहिँ के हुन्छ उग्रवादी र अतिवादीहरु छन् त्यो भित्र पनि उनीहरु भिजलन्तेहरु छन् जो चाहिँ अरुबाट परिचालित भएका के व्यक्तिहरुको कारणले सम्पूर्ण हिन्दू धर्ममा हिन्दू समुदायलाई पनि आघात पुर्याएको हामी देख्दछौं म पुरा दोष लाउन चाहन्न तर म के भन्न चाहन्छु भने तराईवासी मुलुक भाइहरु तपाईहरुलाई तपाईहरुले जुन सम्राट र सेना भन्नु भएको छ तपाईले कुन प्रकारले त्यो सम्राट सेना तपाईले परिचालन गर्दै हुनुहुन्छ के तपाईले त्यो सम्राट सेना आज तिनीलाई चाहिँ एउटा मानिसको एउटा आस्था प्रति मानिसको धर्म प्रति मानिस एउटा संवेदनशील भएर एउटा असल आफ्नो बाटोमा हिँडेको मान्छेलाई के नाश गर्नको लागि तपाईले त्यो सेना छ तपाईले स्थापना गर्नु भएको तर त्यो यदि हो भने तपाईले त्यो चाहिँ गलत काम गर्दै हुनुहुन्छ तपाईले रोक्नुस् जसरी कि मानिसहरु जो चाहिँ आफ्नो आस्थामा रहेर उदेले एउटा पत्र पत्रिका लिएर आफ्नो धर्मशास्त्र बाइबल बोकेर हिँडेको अवस्थामा तपाईहरुले उदेलाई चाहिँ एकासी चाहिँ एउटा ठूलो दलमा आएर उदेलाई चाहिँ जबरजस्ती घेरेर अनि उदेलाई चाहिँ दुःख के भन्छ उदेलाई डर देखाएर त्रास देखाएर तपाईहरुले चाहिँ एउटा ज्यादती गरेर तपाईहरुले चाहिँ उदेलाई त्यो बाइबल च्याट भन्न लगाउने बाइबल च्यातेर अनि त्यसलाई थुक भन्ने त्यो बाइबल किनचिमिची गर अनि चाहिँ भगवान भन्न लाउने त्यो चाहिँ अति नै कानून विपरीत कुरा हो यो अन्तर्राष्ट्रिय कानून विपरीत पनि कुरा हो याद गर्नु होला त्यो भएकोले गर्दाखेरि हामीलाई यसमा कुनै पनि आपत्तिजनक छैन तपाईले ती मानिसलाई पिट्नुहोस् ती मानिसलाई हकार्नुहोस् ती मानिसलाई जे भन्नुहोस् तर हामीलाई एउटा आपत्तिजनक के छ भन्दाखेरि हाम्रो सिंह विश्वमा भएका विश्वमा 6.5 अरब मानिसहरू छन् त्यो मध्येमा 3.5 अरब त क्रिश्चियनहरू छन् आज विश्वको सबैभन्दा ठूलो संख्याको एउटा प्रतिनिधि गर्ने क्रिश्चियन इसाई समुदाय हो विश्वमा हेर्नुस् तपाईले हेर्नुस् त्यो भएकोले गर्दाखेरि आज हामी सद्भावनामा एउटा सद्भावमा रहेर एउटा धर्मले अर्को धर्मलाई सम्मान गर्ने सद्भावना हामीले चाहिँ एउटा सृजना गर्ने एउटा मैत्री एउटा धर्म मैत्री बनाएर हामी एक आपसमा रहनुको साटो आज एउटा दुश्मनी आज एउटा जेदती गरेर आज एउटा धर्मले अर्को धर्मलाई चाहिँ एउटा कुठाराघात गर्ने आक्रमण गर्ने जस्ता यदि क्रियाकलाप भयो भने आज के हुन सक्छ भोलि यो देशमा एउटा धर्म युद्ध नहुन सक्छ भन्न म सक्दिन त्यो भएकोले गर्दाखेरि म एउटा इसाईहरुको तर्फबाट एउटा म के भन्न चाहन्छु भन्दाखेरि हाम्रो सिंह नेपालको इसाईको तर्फबाट हैन
हामी पनि यसै देशका नागरिक हौ, हामी पनि यसै देशमा जन्मेका हौ, हामी अमेरिकाबाट, हामी अरूबाट, हामी के भन्छ, हामी त्यसरी आएका होइनौ। हाम्रो धर्म तपाईँहरूले कति आक्षेप लगाउनुहुन्छ, यो चाहिँ एउटा यो धर्म चाहिँ एउटा निर्यात गरेको हो। यदि तपाईँले त्यो भन्नुहुन्छ भने इतिहासलाई कोट्याउनुहुन्छ भने यो देश भनेको त बुद्ध धर्मको देश हो नेपाल, यो हिन्दू धर्मको देश पनि होइन नेपाल। यदि तपाईँ इतिहास नै हेर्नुहुन्छ भने तपाईँले इतिहास कोट्याउनुहोस्, हेर्नुहोस्। हिन्दुजम पनि हिन्दू पनि त आज भारतबाट निर्यात गरेको ल्याइएको हो नि त यहाँ, आज भारतबाट ल्याइएको यो हिन्दू धर्म पनि आज तपाईँले कुरा गर्नुहुन्छ भने। त्यो भएकोले गर्दाखेरि हामीले कसैको पनि धर्मप्रति हामी कुठाराघात गर्नेवाला छैनौँ, तर हामी तपाईँलाई एउटा इतिहास हामी याद दिलाउन चाहन्छौँ, तपाईँले त्यो कुरा याद गर्नुहोस्। र अर्को पनि हामी हाम्रो बिचमा सद्भावना नखल बहिलियोस् भन्न हामी चाहन्छौँ। हामीभित्र भाइचारा, चाहे त हिन्दू हौ, चाहे त मुस्लिम हौ, चाहे त इसाई हौ, चाहे त सिख हौ, हामी आखिरी सबै भाइ भाइ, हामी नेपाली दाजुभाइ हौ, एक हौ। हामीले कुरो बुझ्नुपर्छ, हामी सबै नेपाली दाजुभाइ एक हौ। हाम्रो आस्था हाम्रो ठाउँमा छ, हाम्रो विश्वास हाम्रो ठाउँमा छ, तर आखिरी हामी एक जाति एक देशका नागरिक हौ, नेपाली हौ। र हामी यो भन्न चाहन्छौँ, हामी नेपाली इसाईहरू हौ। यद्यपि तपाईँले हाम्रो धर्मशास्त्र च्यात्नु भयो, हाम्रो धर्मशास्त्र तपाईँले जलाउनु भयो, त यो कहाँसम्म तपाईँको विवेकमा, तपाईँको एउटा एउटा चेतनमा तपाईँले कुन प्रकारले तपाईँले काम गर्नुभयो? तपाईँको समुदायबाट पनि केही आज त्यो आस्थामा भएका मानिसहरू छन्। अर्को कुरो, यो बाइबल च्याप्नु, बाइबल जलाउनु भनेको एउटा धर्मको ग्रन्थलाई यसलाई चाहिँ एउटा च्यातेर त्यो गर्नु भनेको यो चाहिँ विश्व कानुन विरुद्धको कुराहरू हुन्। यदि हामीले यसलाई क्याम्पेन गर्यौँ भने विश्वमा यसको ठुलो केस बन्न सक्छ, नेपाल सरकारले पनि यसको जवाब दिनुपर्ने हुन्छ। तर हामी संवेदनशील भएर, हामी चुप लागेर मन रहेको अर्थ यो होइन कि तपाईँले जे मन लाग्यो र इसाई समुदायबाट तपाईँ ज्यादातिर तपाईँले चाहिँ एउटा भनौँ आक्रमण गरिरहने कुरामा पनि हामी चुप लगाएर बस्दैनौँ। अब हामी यो कुरालाई पनि उत्थान गर्छौँ, यो कुरालाई पनि हामी यसलाई पनि हामी लिएर आउँदछौँ। त्यो भएको गर्दाखेरि आज हामीले यस्ता घटना कयौँ घटनाहरू हामीले हेरिसकेपछि आज हामीले यो घटनालाई चाहिँ हामीले चाहिँ प्रष्ट एउटा स्पष्ट रूपमा एउटा मिडिया मार्फतबाट जनम समुदाय हामीले सारा देशमा विश्वमा हामीले यो यो न्युजलाई यो घटनालाई हामी ल्याउँदैछौँ। हामीलाई अन्याय भएको छ, हामीलाई न्याय चाहिएको छ, हामी इसाई समुदायलाई। तपाईँहरूले यो कुरालाई विचार गर्नुहोला, यदि आज कुरानलाई, यदि आज गीता, यदि आज वेद, यदि आज रामायण यस्ता कुरालाई यदि च्यातेर यदि कुनै समुदायले क्रिस्चियनले गर्यो भने आज देशमा रगत बग्थ्यो, रगत बग्थ्यो, रगत यो देशमा रगत बग्थ्यो, याद गर्नुहोला। तर हामी त संवेदनशील एउटा नागरिक, यो देशको एउटा हामी असल नागरिक भएकोले हैसियतले यद्यपि हाम्रो धर्मशास्त्र च्याताखेरि पनि तपाईँले याद गर्नुहोला, जनता मानिसहरू तपाईँ सबै धर्मावलम्बीहरूले तपाईँले यो कान खुलेर सुन्नुहोस्। हामी कति संवेदनशील छौँ, हामी कति अनुशासित हौ, के आज हामीले देशव्यापी रूपमा आन्दोलन गरेका छौँ? छैन। कि हामीले ती व्यक्ति च्याट्ने व्यक्तिलाई हामीले चाहिँ तिनीहरूलाई हामी पिट्छौँ, मार्छौँ, काट्छौँ, विभिन्न गर्छौँ भनेका छौँ? छैनौँ, छैनौँ। तर हामी मैत्रीपूर्ण वातावरण सिर्जना गर्ने हामी देशप्रेमी हौँ, हामी समाजप्रेमी हौँ, अनि हामी एउटा संवेदनशील र एउटा एउटा स्वाभिमान एउटा एउटा सभ्य मानिस भएको हैसियतले हामीले त्यो काम गरेका छैनौँ। तर हामी कानुनी तोडबाट, कानुनको सहाराबाट हामी चाहे अन्तर्राष्ट्रियमा पनि यो केस लानु किन नपरोस् हामी यसलाई लान सक्छौँ। जब यो घटना घटेको तिन चार दिन भएको छ, अहिले हामीले सुनेका छौँ केही त एउटा हल्ला आएपछि अनि ती व्यक्तिहरूलाई चाहिँ छोडिएको छ भने हामीले सुनेका छौँ। तर यो छोडिएको ठुलो इस्यु होइन, यो कुरो होइन, यो अन्त होइन। अबदेखि उसो यो देशमा यस्ता प्रकारका गतिविधिहरू कुनै पनि समयमा या कार्यकलापहरू यस्ता हुनु हुँदैन, ज्यादा त्यो बन्नु हुँदैन, एकले अर्कोलाई दबाउनु हुँदैन, दमन गर्नु हुँदैन, समाज मिलेर बस्नुपर्छ। भोलि तपाईँ र म छिमेकी हौ, पल्लो घरमा हिन्दू छ, अल्लो घरमा क्रिस्चियन छ, भोलि त्यो एउटा हिन्दूलाई या क्रिस्चियनलाई के पर्यो भने हामीलाई सहायता गर्ने एकले अर्कोलाई हो। त्यतिखेर हामी त क्रिस्चियन पनि भन्दैनौँ, त हिन्दू पनि भन्दैनौँ, तर आफत भएको बेला
हामी एकले अर्कोलाई अङ्कमान गरेर हामीले त्यो व्यक्तिलाई हामीले सहायता गर्छौँ हो अनि बल्ल हाम्रो देशमा ठुलो एउटा आशिष आउँछ बाइबल जलाउनु भयो यसमा हाम्रो घोर आपत्ति छ तर यो बाइबल तपाईँले जलाएर त्यो बाइबल चाहिँ बन्द हुने तपाईँहरूले कसैले पनि आशा नगर्नुहोस् अझ हजारौँ लाखौँ बाइबल आउँछ भोल्टेयरले एकपल्ट त्यसो गरेका थिए उनले युरोपमा उसले पनि बाइबललाई म नष्ट गर्छु भन्थे तर युरोपमा बाइबल सोसाइटी बन्यो युरोपमा बाइबल प्रचार र बाइबल छाप्ने केन्द्रबिन्दु बनेको थियो आज नेपालमा पनि अनि तपाईँ हामीले नै सामान्य ज्ञानमा पढ्छौँ सबैभन्दा प्रचलित किताब के हो कुन हो भन्दाखेरि बाइबल भन्छु तपाईँ आफैले भन्नुहुन्छ भने तपाईँलाई थाहा छ नि तपाईँलाई थाहा छ नि हो यो एउटा पाठ हो र म के भन्न चाहन्छु भन्दाखेरि सबै समुदायलाई आग्रह गर्न चाहन्छु क्रिस्चियन समुदायको तर्फबाट सम्पूर्ण 10,00,000 बढी क्रिस्चियनहरूको समुदाय एउटा तर्फबाट म के भन्न चाहन्छु भने यो घटनालाई लिएर हामी यो घटनाको भर्सना त गर्छौँ गर्छौँ यो घटनाप्रति छानबिन हुनै पर्छ र छानबिन भनेर यतिकै मात्र होइन यसको आउने दिनमा कुनै पनि जिल्ला कुनै पनि ठाउँमा यस्ता घटना चाहिँ नदोहोरियोस् भनेर हामी यसलाई पनि हामी एउटा चाहिँ एउटा सतर्क पनि हामी गराउन चाहन्छौँ सतर्क पनि हामी गराउन चाहन्छौँ यदि यस्तै घटनाहरू दोहोरिरह्यो भने हामी यसको प्रतिकार गर्नु यो घटनामा हामी प्रत्यक्ष रूपमा प्रतिकार गर्न पनि हामी पछि हट्दैन हामी आउने नै छौँ चाहे जहाँ सुकै होस् त्यो भएकोले गर्दाखेरि हामी नेपाली जनताहरू हौ हामी बाजेर लडेर जुधेर है हामीमा हामीले पाउनु केही पनि छैन त्यो भएकोले गर्दाखेरि आज हरेक धर्मलाई हामीले एकले अर्कोलाई सम्मान गरौँ एकले अर्कोको धर्मप्रति हामी संवेदनशील बनौँ सद्भावना हामी कायम गरौँ मैत्री धर्म मैत्रीपूर्ण वातावरण हामी निर्माण गरौँ यो जब गर्छौँ नि हाम्रो सबै भगवानहरू सबै ईश्वरहरू सबै नै एउटा आशित र आनन्दित पनि हुन्छन् पशुपतिनाथले पनि तपाईँलाई आशिष दिनुहुन्छ बुद्धले पनि तपाईँलाई आशिष दिनुहुन्छ है जिजस क्राइस्टले पनि तपाईँलाई आशिष दिनुहुन्छ सबैले तपाईँलाई आशिष दिनुहुन्छ कुनै समस्या छैन बुझ्नुभयो त कुनै समस्या छैन त्यो भएको राखेरि तर जब हामी लड्छौँ नि अनि हाम्रो ईश्वरहरू पनि लड्छन् याद गर्नुहोला जब मानिस लड्छ नि त्यो ईश्वर पनि लड्छ अनि त्यहाँ के हुन्छ त्यहाँ चाहिँ ठुलो रक्तपात हुन सक्ने सम्भावना हुन्छ अनि त्यहाँ के हुन्छ अनि त्यो श्राप आउँछ याद गर्नुहोला आज नेपाल एउटा गरिबीको रेखा मुनि छ नेपालमा यस्ता किसिमका गतिविधि यस्ता किसिमका नजायजता यस्ता किसिमका भनौँ न क्रियाकलापहरू आज बढेका छन् दिनो तपाईँले चितवनमा हेर्नु भने त्यो 13 वर्षकी छोरी एउटा सालिम पोखरेललाई चाहिँ एउटा भनौँ न यौन शोषण गरेर निर्मूल हत्या गरियो आज त्यो हत्यालालाई बचाउनको लागि आज सरकार लागिरहेको छ आज त्यसको लागि चाहिँ आज कोही बोल्न सकेका छैनन् एउटा साधारण मानिसले सुसमाचार प्रचार गर्ने क्रममा राम्रो कुरा बताउने क्रममा चाहिँ उनीहरूले तिनीहरूलाई समातेर कालो मौसम लाउने बाइबल चलाउने नराम्रो किसिमका चाहिँ नराम्रो शब्दहरू प्रयोग गर्ने यो कहाँसम्मको यो समाज हो यो समाज आज के कता आज धकलिरहेको छ समाज भन्नुहोस् त कता गइरहेको छ समाज हो आज हामीले यो कुरालाई हामी यसको घोर भर्सना यसको हामी पूर्ण हामी विरोध गर्छौँ सालिन जस्ता छोरीहरूको न्यायको लागि पनि हामी बोल्छौँ यो घटना नपित्तै अर्को घटना चरीकोटमा अर्को एकजना छोरीलाई पनि त्यसरी नै चाहिँ एक प्रकारले चाहिँ के भन्छ यौन शोषण गरेर चाहिँ उनलाई विभिन्न बलात्कार गरिएको घटनाहरू छ होइन यस्ता कयौँ निर्मला पन्त हत्याकाण्ड आजसम्म त्यसको चाहिँ को हो दोषी भन्ने आज सरकारले आज कुनै पनि न्यायले निकाले आज त्यो कुरालाई पत्ता लगाउन सकेको छैन आज यी कुरामा चाहिँ आज सरकार यी कुरामा चाहिँ जनताहरू चाहिँ किन आज यी कुरामा चाहिँ आज खोजताल नगरेर जनता यी कुरामा चाहिँ आज भन्नु पछि नपरेको तर आज सही काम गर्ने मान्छेलाई चाहिँ दोमन गर्ने अराजकता फैलाउने र विभिन्न प्रकारको हिंसा गर्ने र कुटपिट गर्ने मारपिट गर्ने तिनीहरूको धर्मशास्त्र च्यात्ने जलाउने यस्ता किसिमका चाहिँ गतिविधि बढाउने यसले के गर्छ यसले समाजलाई कता ठकाल्छ आज त्यही भएर प्रिय म तपाईँहरू सबै सम्पूर्ण नेपाली जनमानसमा यो भन्न चाहन्छु सम्पूर्ण धर्मावलम्बीहरूमा हामी सबै दाजुभाइहरू म क्रिस्चियन हो यहाँ एउटा भाइ हिन्दू हो अर्को बहिनी यहाँ बुद्धिस्ट हो
अर्को दिदी यहाँ हिन्दू या भन्नु के भन्छ अर्को इस्लाम हो, आखिर हामी एउटै हौ, हामी एउटै समुदाय, एउटै दाजु भाइ, एउटै दिदी बहिनीहरू, हामी एउटै यो देशका नागरिक हौ। हामीले एकले अर्कोलाई सम्मान गर्न हामीले सिकौँ, तब मात्रै एउटा सभ्य नागरिक र सभ्य समाज हामी निर्माण गर्न सक्छौँ। तपाईँले हेर्नुहोस् आज अमेरिकामा कतिपयले के भन्छ यो विदेशी धर्म अमेरिकन साम्राज्यवादले चाहिँ यो धर्मलाई चाहिँ एउटा प्रमोसन गरेको छ भनेर भन्छ, तर अमेरिकामा सबै धर्मलाई आज बराबर अधिकार दिएको छ। अमेरिकामा गुम्बा पनि देख्नुहुन्छ, अमेरिकामा तपाईँले त्यहाँ के भन्छ हिन्दूको त्यहाँ मन्दिर पनि देख्नुहुन्छ, त्यहाँ चाहिँ तपाईँले के भन्छ मुसलमानको मस्जिद पनि देख्नुहुन्छ, क्रिस्चियनको गिर्जा पनि छन्, त्यहाँ कुनै पनि रोकावट छैन, सबैलाई बराबर सम्मान दिएको छ। त्यसलाई भन्छ एउटा मानव अधिकार राष्ट्र, मानव अधिकार राष्ट्र। आज यो देशले पनि मानव अधिकार हुनको लागि यो देशले पनि एउटा युएनको बडा पत्रमा सही गरेको छ यो देशले पनि। अनि यो कुरा पनि हामीले एकदमै बुझ्नुपर्छ। र तराईवासीहरू तपाईँहरू दाजुभाइहरूले तपाईँ जो हुनुहुन्छ मधेसी मुलुकका तपाईँले पनि यो कुरो बुझ्नुहोस्। तपाईँले मानिसहरूलाई अर्काको जबरजस्ती तपाईँले उसलाई जे शब्द मन लाग्यो त्यो भन्न नलगाउनुहोस्। तपाईँले त्यो भन्न नलगाउनुहोस्। तपाईँले जबरजस्ती क्रिस्चियनलाई तपाईँले हिन्दू बनाउन सक्नुहुन्न। यदि कोही क्रिस्चियन हिन्दू भन्छ भने उसको इच्छाले भन्छ भने हाम्रो रोकोटोक छैन। तपाईँलाई पनि म अर्को पनि सुझाव दिन चाहन्छु, हिन्दू समुदाय जुनै पनि समुदाय तपाईँसँग तपाईँको एउटा घोर आपद विरुद्ध छ होला, हो क्रिस्चियनले चाहिँ धर्म प्रचार गर्छ, क्रिस्चियनले चाहिँ प्रलोभनमा पारेको छ, यस्तो गर्छ उस्तो गर्छ, किनभने बाइबलले हामीलाई के सिकाउँछ भन्दाखेरि शत्रुलाई प्रेम गर, आवश्यकमा परेका मानिसलाई तिनीहरूलाई खुवाऊ, तिनीहरूलाई लगाउन देऊ। हामीलाई त्यो त्यो बाइबलको बाइबलको शिक्षाले बाइबलको वचनले हामीलाई बाध्य बनाउँछ प्रिय हौ। यदि कोही भाइ यहाँ चाहिँ भोको छ भने मैले उसलाई खुवाउँछु, मैले उसलाई लुगा दिन्छु, त्यो दिँदैमा उसले चाहिँ ईश्वरलाई विश्वास गर्नुपर्छ भन्ने कुरो होइन, त्यो चाहिँ गलत प्रेमी छ, त्यो चाहिँ गलत आज विचार भएको छ। त्यही भएर हामीलाई प्रलोभनमा पारेर धर्म परिवर्तन गराउँछ भनेर आज हामी पत्र प्रति चाहिँ आक्षेप र आरोप लगाएको आज विभिन्न समुदायले हामी, तर यो चाहिँ स्पष्ट भन्न चाहन्छु त्यो चाहिँ गलत हो, त्यो चाहिँ एकदम मिति हो, तपाईँले याद गर्नुहोला। त्यो भएकोले गर्दाखेरि अन्तमा म ज्यादा के भन्न चाहन्छु भने हामी इसाईहरू आज हामीले यो देशको लागि केही गर्ने र केही गरि पनि रहेका छौँ, तपाईँले यो कुरा पनि याद गर्नुहोला। अर्को कुरो, जसरी इसाईहरूप्रति आक्रमण जति हुन्छ नि यो चाहिँ नराम्रो कुरो, यसले अझ इसाईहरूलाई तपाईँले झकझकेर अझ उठाउनु भएको जगाउनु भएको छ, अझ इसाईहरू झन् जागे जागे गर्छन्। इन्द्र गान्धीले भारतको इन्द्र गान्धीले त्यतिखेर उनको समय के भन्ने थाहा छ भारतमा है क्रिस्चियनहरूलाई चलाउनु चाहिँ खागोलाई चलाए जस्तो हो, खागो भनेको थाहा छ नि है, त्यसलाई चला भने त्यसले पानी पनि गर्दा छोड्दैन भन्ने एउटा कथा, त्यसको अर्थ के हो सक्रिय हुन्छ नि त्यसलाई यतिकै छोड्नु राम्रो, यतिकै छोड्नु राम्रो हो। आज कसैको धर्मप्रति कुठाला गर्नु, कसैको धर्मप्रति आपत्ति जनाउनु, कसैले एउटा आफ्नो स्वेच्छाले हिँडिरहेको छ, आज कति रक्सीहरू, आज कति लागु पदार्थ खानेहरू, आज ख्रिस्टमा आएर उनीहरूको जीवन कति राम्रो भएको छ, त्यो कुरामा चाहिँ तपाईँहरूले खोइ प्रशंसा गरेको, त्यो कुरा चाहिँ असल काम गरेको कुरा चाहिँ खोइ देख्नुभएको। त्यही भएको हुँदाखेरि तपाईँहरूले पनि आफ्नो धर्मलाई प्रचार प्रसारलाई अब तपाईँले त्यसलाई भनौँ सुस्त बनाउनुहोस्, त्यसलाई तपाईँले सक्रिय बनाउनुहोस्, तपाईँ पनि जानुहोस् प्रचार गर्नुहोस् न, तपाईँ हिन्दूहरू क्रिस्चियनको चर्चमा गएर प्रचार गर्न जानुहोस् न, तपाईँ पनि भारत के भन्छ गीता लिएर तपाईँ विभिन्न हिन्दूका पुस्तक लिएर चर्च चर्चमा गएर ढोकामा गएर तपाईँ ढोका गएर उनीहरूलाई पनि प्रचार गर्नुहोस् न, कुनै आपत्ति छैन, आपत्ति छैन, तपाईँले प्रचार गर्नु क्रिस्चियन भने उनीहरूलाई हिन्दू बनाउन सक्नुहुन्छ भने बनाउनुहोस् न त, हामीलाई कुनै रोकछ, हामी कुनै कानुन पनि लाउँदैनौँ तपाईँलाई, है किन प्रचार गर्न आइस भने हामी अझ हामी सुन्छौँ, अझ हामी हिन्दूको बारे अझ कति भन हाम्रो क्रिस्चियनमा कति जन्मदिन क्रिस्चियन छन् उनीहरूले हिन्दूको बारेमा बुझ्छन् अझ तपाईँले बुझाइदिनु भयो अझ राम्रो हुन्छ होइन, अझ राम्रो हुनसक्छ हो। यो कुरो चाहिँ म तपाईँहरूलाई भन्न चाहन्छु, त्यही भएर बुद्धिशैले पनि प्रचार गर्नुहोस्, सबैले प्रचार गर्नु कुनै नराम्रो कुरो होइन, आफ्नो विश्वास र आस्थालाई मान्छेलाई बताउनु नराम्रो, तर त्यो मानिसले लिने नलिने उसको कुराहरू, तपाईँलाई मैले पाँचवटा कुरा मैले छान्न दिन्छु तर तपाईँले त्यो पाँचै कुरा छान्नुपर्छ भन्ने कुरो होइन, तपाईँलाई जुन मनपर्छ तपाईँले त्यो कुरा छान्नुहुन्छ, त्यो त हाम्रो हाम्रो एउटा इच्छाको कुरो हो नि त हो। हामी इसाईले कहिले पनि जबरजस्ती र कहिले पनि दमन र कहिले पनि तपाईँलाई हामी जबरजस्ती धर्म परिवर्तन गराउँदैनौँ, यो कुरामा म स्पष्ट पार्न चाहन्छु, तपाईँ सबै समुदायलाई याद गर्नुहोस्। त्यो भएकोले गर्दाखेरि
आज हामीले यो जसरी यो सरलाईको जुन क्रिश्चियनहरूमाथि दमन र दुराचारी दुर्व्यवहार र बाइबल च्यातेर जलाएको कुरामा हामीलाई अति नै असहनीय भएको कुरालाई हामीले उत्थान गरेका छौँ र म विश्वस्त छु सम्पूर्ण हरेक धर्म समुदायले यो कुरालाई बुझ्नुहुनेछ र आउने दिनहरूमा यस्ता घटनाहरू हुने छैन भनी म पूर्ण विश्वस्त छु र आउने दिनमा हामी एउटा धर्म मैत्रीपूर्ण एउटा वातावरणमा एउटा सद्भावना हामी चाहिँ एउटा कायम गरेर हामी एक भाइ अर्को क्रिस्चियन हिन्दू मुस्लिम सबै हामी नेपाली दाजुभाइ भएर हामी बस्दैछौँ देशमा भन्दै म आफ्नो शब्दलाई यही राख्न चाहन्छु। जय मसीह, नमस्ते सबैलाई।